नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज चाहिँ हामी क्लास 10 को एसई को जुन सेट्स भन्ने च्याप्टर छ तपाईहरुले देख्न सक्नुहुन्छ। सेट्स को चाहिँ हाम्रो क्वेशन्सहरु गर्न गइरहेको छौं जुन तपाईहरुलाई एसई को बोर्ड एक्जाममा सोधिरहेको छ। र यो चाहिँ हाम्रो पार्ट 1 भिडियो हो। हामी आज विशेष गरिकन जम्मा दुईटा सेट भएका क्वेशन्सहरु प्र्याक्टिस गर्छौं किनकि तपाईहरुलाई एसई को एक्जाममा दुईटा सेट भएका क्वेशनहरु चाहिँ म्याक्सिमम सोधेको पाइन्छ। सो यो चाहिँ हाम्रो पहिलो पार्ट 1 भिडियो भने यसको पनि पार्ट 2 भिडियो हामी लिएर आउने छौं दुईटा सेट भएको। र अर्को एउटा पार्ट 3 भिडियो छ त्यसमा चाहिँ तीनटा सेट भएको। पार्ट 3 मा तीनटा सेट भएको भिडियो लिएर आउने छौं, त्यो चाहिँ तपाईहरुले हेर्नु होला है त। सो अब हामी सुरु गरौँ हाम्रो सेट्स। सो सेट्स भनेको यो सेट्स को जुन भेन डायग्राम छ यो डायग्रामलाई हामी के भन्छौं भेन डायग्राम भनेर भन्छौं। जन युनियर भेनले चाहिँ यो 20औं शताब्दीमा 20th सेन्चुरीजमा सेट्सहरुलाई रिप्रेजेन्टेसन गर्नको लागि एउटा मेथड निकाले, डायग्रामेटिक रिप्रेजेन्टेसन गर्ने तरिका पत्ता लगाए जन युनियर भेनले। सो त्यसलाई नै हामी के भन्छौं भेन डायग्राम भन्छौं। यो हाम्रो के एउटा भेन डायग्राम हो है त। अब यो भेन डायग्रामको मद्दतले हामीले विभिन्न फर्मुलाहरु निकाल्न सक्छौं है। मैले यहाँ क्वेशन्स पनि लिएर आएको छु। सो क्वेशन्स गर्नुभन्दा अगाडि हामी केही कुराहरु यहाँ बुझौं। सो हाम्रो जम्मा सेट्सहरुमा कतिवटा अपरेशन्सहरु हुन्छन्? चारवटा अपरेशन्सहरु हुन्छन्, युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्ट। त्यसको बारेमा तपाईहरुलाई एकदम राम्रोसँग थाहा होला। यदि थाहा छैन भने त्यसको चाहिँ एउटा थ्योरेटिकल भिडियो हुन्छ, त्यो हेर्नु होला किनकि आज हाम्रो एकदम क्वेशन रिलेटेड भिडियो हो। सो तपाईहरुलाई म सुरुमा फर्मुलाहरु चाहिँ बुझाउँछु, हेर्नु है त। ल अब जुन यो सेट्स छ यो सेट्समा यो भेन डायग्राममा यो टोटल जुन हरियो के भन्छ यसलाई कालो कलरको जुन बक्सा छ यसलाई हामी के भन्छौं त भन्दाखेरि युनिभर्सल सेट भन्छौं। यो भित्र जति पनि कुरा छ यसलाई हामी युनिभर्सल सेट भनेर भन्छौं टोटललाई है। यो भनेको युनिभर्सल सेट। सो युनिभर्सल सेटमा भएका नम्बरहरुलाई हामी कार्डिनल नम्बर अफ युनिभर्सल सेट एनयु भनेर भन्छौं है। अर्को के हुन्छ भन्दाखेरि यो भाग हेर्नुस् तपाईहरुले, भन्नु त म ब्ल्याक कलरले लेख्छु। यो भाग हेर्नुस्, यो सर्कल भएको भाग मात्रै हेर्नुस् है। दुईटै सर्कल भएको भाग हेर्नुस्। यसलाई हामी के भन्छौं ए युनियन बी भनेर भन्छौं। के भन्छौं अरे एन ए युनियन बी भनेर भन्छौं। त्यस्तै गरिकन अब ल यसलाई हामी के भन्छौं अरे एन ए युनियन बी भन्छौं। मैले एन ए युनियन बी यहाँ लेखे है त, तपाईले बुझिहाल्नु भयो एन ए युनियन बी भनेको कुन रहेछ। त्यस्तै गरिकन अर्को भाग कुन हुन्छ भन्दाखेरि यो बाहिरपट्टिको भाग, जुन यो बाहिरपट्टिको भाग हुन्छ नि, यो भाग बाहिरपट्टिको सर्कल भन्दा बाहिरपट्टिको भाग, यसलाई हामी के भन्छौं एन ए युनियन बी कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको त्यो भन्दा बाहेक, ए युनियन बी भन्दा बाहेककोलाई हामी ए युनियन बी कम्प्लिमेन्ट भन्छौं। सो यो बाहिरपट्टिको भागलाई हामी के लेख्नु पर्यो एन ए युनियन बी को कम्प्लिमेन्ट। त्यस्तै गरिकन यो बिचको भागलाई मात्रै हामी के भन्छौं एन ए युनियन बी भनेर भन्छौं। के भन्छौं अरे एन ए युनियन बी भनेको हेर्नुस्, सरी ए युनियन बी भन्न आएछ, ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी। किन ए इन्टरसेक्सन बी भनेको किनकि यो रातो कलरको ए भन्ने सेटमा पनि पर्यो, नीलो कलरको बी भन्ने सेटमा पनि पर्यो, त्यही भएर हामीले के भन्छौं इन्टरसेक्सन। इन्टरसेक्सन भनेको दुईटैमा भएको है। रातो कलरको सेटमा पनि परेको छ यो भाग, नीलो कलरको सेटमा पनि परेको छ यो भाग, त्यही भएर एन ए इन्टरसेक्सन बी। त्यस्तै गरिकन यो भाग एन ओन्ली ए भनेको जुन यति भाग छ नि, यति भाग कति भाग अरे यति भाग, यसलाई हामी भन्छौं एन ओन्ली ए। र यतापट्टिको जुन भाग छ यसलाई हामी भन्छौं एन ओन्ली बी भनेको यो यति भाग, यो रातो कलरदेखि यता र यतापट्टिको नीलो एन ओन्ली बी। कुरा बुझ्नुभयो? हेर्नुस्, यो नीलो कलर भनेको एन बी, रातो कलर भनेको एन ए, तर रातो कलरको यति भाग मात्रै भनेको एन ओन्ली ए, नीलो कलरको यति मात्रै भाग भनेको एन ओन्ली बी, बिचको भाग एन ए इन्टरसेक्सन बी। र यो बाहिरको भागमा तपाईलाई भनिसके के हो भन्छ अरे एन ए युनियन बी को कम्प्लिमेन्ट। सो अब यहाँबाट हामीले विभिन्न फर्मुलाहरु डिराइभ गर्न सक्छौं। त्यही फर्मुलाहरु म तपाईहरुलाई लेख्न गइरहेको छु। सबैभन्दा सुरुमा एन यु को फर्मुला के हुन्छ त? युनिभर्सल सेटको कार्डिनल नम्बर भनेको एन ए युनियन बी प्लस एन ए युनियन बी कम्प्लिमेन्ट। हेर्नुस् त कति सजिलो छ। ए युनियन बी भनेको कुन अरे यो सबै, यो सर्कल भएको सबै ए युनियन बी, र बाहिरको सबै के हो त ए युनियन बी कम्प्लिमेन्ट। त दुईटै जोड्दा भने के भयो टोटल भयो कि भएन? पुरै एन ए युनियन बी भयो, सरी एन यु भयो, युनिभर्सल सेट भयो। त्यस्तै गरिकन अर्को फर्मुला हेर्नुस्, यो 1 नम्बरको फर्मुला भयो
2 नम्बरको फर्मुला यन ए युनियन बी को हेर्नु त यसलाई हामीले यसरी लेख्न मिल्छ यन ओन्ली ए प्लस यन ओन्ली बी प्लस यन ए इन्टरसेक्सन बी ल हेर्नुस् हाम्रो के हो त एन ए युनियन बी भनेको के हो यो भाग भनेको यो टोटल भाग हो नि त ए युनियन बी भनेको के हो यो टोटल भाग हो सो एन ओन्ली ए एउटा यो भाग यतापट्टिको छेउको भाग बिचको भाग र यतापट्टिको छेउको भाग तीनटा भाग जोड्ने हो भने एन ए युनियन बी भयो त्यस्तै गरिकन एन ए युनियन बी को अर्को पनि फर्मुला छ 3 नम्बरको फर्मुला यो चाहिँ के हो एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी यो पनि यही भेन डायग्रामबाट आएको फर्मुला हो कसरी हेर्नुस् एन ए भनेको यो हो पुरै हो एन ए भनेको के हो एन ओन्ली ए प्लस एन ए इन्टरसेक्सन बी हो एन ए भनेको यो एन ए यो र यो जोड्नु पर्यो त्यस्तै एन बी भनेको के हो एन बी भनेको यो एन ए को फर्मुला भयो एन बी भनेको के भयो त्यसो भए यहाँ हेर्नुस् एन बी भनेको चाहिँ एन ओन्ली बी प्लस एन ए इन्टरसेक्सन बी यो भयो ठीक छ अब यहाँ तपाईले हेर्नुस् यो प्लस यो एन ए प्लस एन बी गर्दाखेरि के हुन्छ एन ओन्ली ए प्लस यो पनि आयो यहाँ एन ओन्ली बी प्लस यो एउटा अझै एक्स्ट्रा आयो भनेको यो दुईचोटी आयो नि हो कि हैन हेर्नुस् त राम्ररी हेर्नुस् यो दुईचोटी आउँछ यो दुईचोटी आएको कारणले गर्दाखेरि हामीले एकचोटी यहाँ के गर्छौं घटाउँछौं हेर्नु फेरि एकचोटी बुझाउँछु एन ओन्ली ए प्लस एन ए इन्टरसेक्सन बी प्लस एन ओन्ली बी यो तीनटालाई जोड्यो भने के हुन्छ ए युनियन बी हुन्छ तर हेर्नु मैले यदि एन ए र एन बी यो र यो जोड्यो भने के हुन्छ यो दुईटा पनि जोडियो कि जोडिएन जोडियो तर यो तीनटा भनेको हाम्रो के हो ए युनियन बी हो यो तीनटा भनेको ए युनियन बी हो सो यो एउटा एक्स्ट्रा यहाँ के भइरहेको छ आइरहेको छ एउटा एक्स्ट्रा एन ए प्लस एन बी गर्दाखेरि एउटा यो एक्स्ट्रा आइरहेको छ हो किनकि एन ए प्लस एन बी भनेको यो चारवटै हो सो एन ए प्लस एन बी भनेको के हो यो चारवटै हो 1 2 3 4 तर ए युनियन बी भनेको कति हो जम्मा तीनटा हो यो हो माथिबाट हामीले थाहा पायौं यो घटाउनु पर्यो कि परेन यो एउटा घटाउनु पर्यो त्यही भएर यहाँ घटाएको ठीक छ यो यसरी आएको फर्मुला सो तपाईहरुलाई यसरी फर्मुला आएको बुझ्नु भयो भने पनि ठीक छ सो बुझ्नु भएन भने पनि तपाईले चिन्ता लिनु चाहिँ पर्दैन है यो तपाईले याद गर्नु भयो भने मजाले सक्नुहुन्छ ल अब यहाँ हेर्नुस् तीनटा फर्मुला भयो 4 नम्बरको फर्मुलामा जाऊ गाह्रो नमान्नु है एकदम सजिलो छ 4 नम्बरको फर्मुला के हो त भन्दा एन ओन्ली ए को फर्मुला हेर्नुस् त एन ए माइनस एन ए इन्टरसेक्सन बी एन ओन्ली ए भनेको के भयो एन ए माइनस एन ए इन्टरसेक्सन बी त्यस्तै गरिकन 5 नम्बरमा जाऊ 5 नम्बरमा एन ओन्ली बी भनेको के हुन्छ एन बी माइनस एन ए इन्टरसेक्सन बी हो कि हैन हेर्नुस् त यही एन बी यो यतातिर आएर के हुन्छ सबट्र्याक्ट हुन्छ सो यो फर्मुला आउने भयो त यदि 5 वटा मुख्य फर्मुलाहरु तपाईले याद गर्नु भयो भने तपाईहरुको 90% भन्दा 95% भन्दा धेरै क्वेशनहरु सल्भ हुन्छन् यति 5 वटा 95 पनि नभनौं 99% क्वेशनहरु सबै सल्भ हुन्छन् यो दुईटा सिटबाट सोध्ने यति 5 वटा फर्मुलाहरु तपाईले रट्टा हान्नु पर्यो र यो 5 वटा फर्मुला कसरी आएको त्यो बुझ्नु भयो भने त सक्यो जुन अहिले मैले तपाईलाई बुझाए र एक दुईवटा एक्स्ट्रा फर्मुलाहरु छन् जुन तपाईहरुले बुझ्न सक्नुहुन्छ लेख्न सक्नुहुन्छ हेर्नुस् यो रातो कलर भनेको एन ए त रातो कलर भन्दा बाहिर सबै रातो कलरको सर्कल यति बाहेक बाहिर जति पनि छन् त्यसलाई हामी के भन्छौं ए कम्प्लिमेन्ट भनेर भन्छौं हो त्यही भएर नोटमा तपाईले लेख्नुस् दुईटा एक्स्ट्रा फर्मुला यो चाहिँ कहिलेका तपाईलाई चाहिन्छ यो फर्मुला है त नोटमा लेख्नुस् नोट दुईटा एक्स्ट्रा फर्मुला म थपिदिन्छु एउटा यन यु भनेको के हुन्छ यन ए प्लस यन ए कम्प्लिमेन्ट त्यस्तै यन यु भनेको अर्को के पनि हुन्छ यन बी प्लस यन बी कम्प्लिमेन्ट 99% क्वेशनमा यो फर्मुलाहरु चाहिदैन तर कुनै कुनै क्वेशनमा चाहिन सक्छ भनेर तपाईलाई मैले यो नोटमा लेखाइदिरहेको है त सो यति 5 वटा फर्मुला रट्टा हान्नु पर्यो र यो दुईटा फर्मुला तपाईहरुले एक्स्ट्रा रट्टा हान्नु पर्यो यदि बुझ्नु भएको छैन भने बुझ्नु भएको छ भने यो फर्मुलाहरु तपाईहरुले आफै निकाल्न सक्नुहुन्छ यसमा कुनै दुविधा छैन हेर्नुस् त
ए र ए कम्प्लिमेन्ट। ए भनेको रातो कलर, रातो कलर भन्दा बाहिरको सबैलाई हामी के भन्छौँ? ए कम्प्लिमेन्ट भन्छौँ। त यो सर्कल र सबै बाहिरको जोड्यो भने कति हुन्छ? टोटल आउँछ कि आउँदैन? टोटल भनेको एनयु हो कि होइन? हो नि। हो यसरी आएको यो खासमा फर्मुलाहरू है त। ल अब चाहिँ हामी जाउँ क्वेसनतिर। मैले यहाँ सर्टेन क्वेसन्सहरू लिएर आएको छु, ती क्वेसन्सहरू हामी गर्न जाउँ। क्वेसन नम्बर 1 ल हेरौँ। क्वेसन नम्बर 1 ले के भनेको छ हेर्नुहोस् है त। In a survey of a group of people, it was found that 70% of the people liked folk songs. हेर्नुहोस्, एउटा सर्वे गरिएछ मान्छेहरूमा र त्यो सर्वे गर्दाखेरि 70% मान्छेहरूले चाहिँ लोकगीत मन पराए। हेर्नु है, लोकगीत मन पराए। लोकगीत मात्रै मन पराए भनेको छैन, लोकगीत मन पराए भनेको छ, मात्रै भनेको छैन है। सो अर्को हेर्नुहोस्, 60% लाइक मोडर्न सङ्ग्स। 60% लाई चाहिँ मोडर्न सङ्ग मन पर्यो। मोडर्न सङ्ग अन्ली भनेको छैन यहाँ है, आधुनिक गीत 60% लाई मन परेछ। त्यस्तै गरिकन 4000 जना मान्छेलाई चाहिँ दुईटै मन परेछ, लोकगीत पनि र हाम्रो आधुनिक गीत पनि। अनि 10% लाई चाहिँ केही पनि मन परेन छ, नन अफ देम। 10% लाइक नन अफ देम, दुईटै मन परेन छ भने अब यो कुराहरू हामीले निकाल्नु पर्यो। त पहिला हामी के गरौँ? गिभन कुराहरू लेखौँ। एउटा छ फोल्क सङ्ग, अर्को छ मोडर्न सङ्ग। त्यही भएर तपाईँले के लेख्न सक्नुहुन्छ भने लेट यफ भनेको के हो? पिपुल हु लाइक, पिपुल लाइक कुन सङ्ग? फोल्क सङ्ग। लोकगीत मन पर्नेलाई मैले यफले डिनोट गरेँ। त्यस्तै गरिकन मोडर्न गीत मन पर्नेलाई पिपुल हु लाइक मोडर्न सङ्ग्स, त्यसलाई मैले यमले डिनोट गरेँ है त। ल त्यसो भए हामीले गिभन लेख्ने हो भने के हुन्छ त? हेर्नुहोस्, यन 70% पिपुललाई के मन पर्छ अरे? फोल्क सङ्ग मन पर्छ अरे। त यन यफ भनेको 70%। कुरा बुझ्नुभयो? यन यफ भनेको 70%। यन अन्ली यफ होइन, अन्ली भनेको छैन है। त्यस्तै गरिकन अर्को कतिलाई? 60% लाई मोडर्न सङ्ग मन पर्छ, 60% यन यम भनेको। दुईटै मन पर्ने कति? 4000। इन्टरसेक्सन यम दुईटै मन पर्ने भनेको यति भयो। त्यसो भए यो कति भयो त? 4000। यो चाहिँ नम्बरमा दिएको छ, पर्सेन्टेजमा दिएको रहेन रहेछ है। त्यस्तै इफ 10% लाइक नन अफ देम। अब हेर्नुहोस्, अघिसम्म मन पर्ने दिएको थियो, अब मन नपर्ने भनेर भनौँ। त मन नपर्ने कसलाई मन नपर्ने? दुईटैलाई मन नपर्ने। त्यही भएर यफ युनियन यम, यो भनेको दुईटै मन पर्ने हो। दुईटै मन पर्ने दिएको होइन, हामीलाई के दिएको? दुईटै मन नपर्ने दिएको हो। मन नपर्ने भएको कारणले यहाँ कम्प्लिमेन्ट हुन्छ। यो दिएको छ 10%। अब निकाल्नु के भनेको छ? भेन डायग्राम बनाउनु भनेको छ। त्यस्तै टोटल नम्बर अफ पिपुल इन द सर्वे। ल हेर्नुहोस्, त्यो सर्वेमा कतिजना मान्छे थिए त्यो निकाल्नु भनेर भनेको छ। त कतिजना मान्छे थिए त्यो भनेको के हो? यन यु निकाल्नु भनेको नम्बरमा। कतिमा? नम्बरमा। तर खासमा यो यन यु कति हुन्छ? यो हुन्छ पर्सेन्टेजमा 100%। टोटल पर्सेन्टेज भनेको कति हुन्छ? 100% हुन्छ। सो यो तपाईहरुले 100% लेख्न सक्नुहुन्छ। तर यो निकाल्नु भनेको छ केमा? नम्बरमा। यो 100% भनेको कति नम्बर हो त्यो चाहिँ निकाल्नु पर्यो। अरु के भनेको छ? फाइनल नम्बर हु लाइक फोल्क सङ ओन्ली। फोल्क सङ मात्रै मन पर्ने एन ओन्ली एफ। यो कति हुन्छ? यो पनि निकाल्नु पर्ने भयो। फोल्क सङ मात्रै मन पर्ने। सो यसरी तपाईहरुले पहिला के लेख्नुस् त? गिवन कुराहरु लेख्नुस् है। यो भयो हाम्रो गिवन कुराहरु। अब हामी के गरौँ भन्दाखेरि फर्मुलाहरु हामी युज गर्न सक्छौं। हामीसँग छन् 5 वटा फर्मुलाहरु। तपाईहरुले यो फर्मुलाहरु चाहिँ याद राख्नु होला। यो मेन 5 वटा फर्मुलाहरु हो। यो फर्मुलाले तपाईलाई काम लाग्दैन। यो फर्मुला काम लाग्ने हामी नेक्स्ट भिडियोमा गर्छौं है त। ल हेर्नुस्, अब दिएको के छ? दिएको आधारमा हामीले कुराहरु निकाल्नु पर्यो है त। भएभरको सब कुरा निकाल्दिनुस्। के निकाल्नु पर्छ? हेर्नु, भेन डायग्राम बनाउनको लागि कतिवटा कुरा चाहिन्छ हामीलाई? भेन डायग्राम बनाउन के कुरा चाहिन्छ? यहाँ हेर्नुस्, तपाईलाई म देखाउँछु। हेर्नु, के कुरा चाहिँदै रहेछ? ए युनियन बी कम्प्लिमेन्ट चाहियो, एन ओन्ली ए चाहियो, एन ए इन्टरसेक्सन बी चाहियो, एन ओन्ली बी चाहियो। यो चारवटा कुरा चाहियो। यदि चारवटा कुरा भयो भने भेन डायग्राम बनाऊ र भेन डायग्राम बनाऊ भने भएभरको सब कुरा सक्यो। सो यदि चारवटा कुरा चाहिँ हामी पहिला निकालौं न त हैन। कुन कुन निकाल्न सकिन्छ त याद राख्नुस्। कम्प्लिमेन्ट चाहियो, एन ओन्ली ए, एन ओन्ली बी र एन ए इन्टरसेक्सन बी चाहियो। हरेक क्वेशनमा चाहिन्छ यो चारवटा कुरा। अब कम्प्लिमेन्ट त दिएको छ यहाँ,
चारवटा मध्ये एउटा कुरा यहाँ दिएको छ, अरु तीनटा कुराहरु दिएको छ, यो अर्को दिएको छ। तर काम कुरो के हो, यो नम्बरमा दिएको छ, यो पर्सेन्टेजमा दिएको छ। हो, यो चाहिँ हामीले बुझ्नु पर्यो। एउटा छ नम्बरमा, अर्को छ पर्सेन्टेजमा। सो हामीले के गर्नु पर्यो पहिला भन्दाखेरि नम्बर र पर्सेन्टेज दुईटै निकाल्नु पर्ने छ हामीले त। यसको पनि नम्बरमा निकाल्नु पर्यो, यसको पनि नम्बरमा निकाल्नु पर्यो, सबको नम्बरमा पनि निकाल्नु पर्ने छ। त्यसो भए अब हेरौँ हामीले के गर्न सक्छौं त यहाँ भन्दाखेरि मैले के गर्दिन्छु त टोटल पपुलेसनलाई म के मान्दिन्छु त यक्स मान्दिन्छु। के गर्दिन्छु टोटल पपुलेसनलाई म के गर्दिन्छु त यक्स मान्दिन्छु, अथवा यो इन्टरसेक्सनलाई पनि मैले यक्स पर्सेन्टेज मान्न सक्छु, जे गर्न पनि सक्छु है। ल हेरौँ म के गर्दिन्छु, लेट अर्को एजुम गरे यन यु भनेको मैले कति माने त यक्स माने है त, यक्स माने भनेको यो के हो नम्बरमा चाहिँ यक्स 5000 10000 20000 यो चाहिँ यक्स हो, तर पर्सेन्टमा कति हो 100% नै हो, यसमा कुनै दुविधा छैन है त। ल अब हामी हेरौँ हामीलाई के थाहा छ त यन यु भनेको के हुन्छ, यन यफ युनियन यम प्लस यन यफ युनियन यम कम्प्लिमेन्ट हुन्छ हाम्रो फर्स्ट नम्बरको फर्मुला। यस हुन्छ। सो एन यु कति छ पर्सेन्टेजमै हिसाब गरौँ 100% छ, 100% इक्वल्स टु यो कति छ दिएको छ, कहीँ पनि दिएको छैन, यो दिएको छैन, यो निकाल्न सकिन्छ। कम्प्लिमेन्ट कति दिएको छ हेर्नुस्, कम्प्लिमेन्ट दिएको छ 10%। सो एन एफ युनियन यम कति आयो त 100 - 10 90% आयो। अब दोस्रो फर्मुला पनि हामीले युज गर्न सक्छौं है त। ल हेर्नुस् दोस्रो भन्दा पनि तेस्रो फर्मुला अघिको यफ युनियन यम भनेको के हुन्छ, यन यफ प्लस यन यम माइनस यन यफ इन्टरसेक्सन यम हो। सो हेर्नुस् यफ युनियन यम कति छ 90%, पर्सेन्टेजमा हेरौँ 90%। यो कति छ फोल्कसँग मात्रै मन पराउने, फोल्कसँग मात्रै होइन फोल्कसँग मन पराउने, लोकगीत मन पराउने कति छन् 70% त 70%। मोडर्नसँग मन पराउने कति छन् 60%। दुईटै मन पराउने कति छन् 4000 छन्, तर पर्सेन्टेजमा छैनन् नि त। हो यो पर्सेन्टेजमा पहिला निकालौँ यसलाई है, यसलाई पर्सेन्टेजमा निकालौँ। सो कति आउँछ हेर्नुस्, यो माइनसलाई मैले यतातिर ल्याइदिए के भयो प्लस भयो, यफ इन्टरसेक्सन यम प्लसमा गयो। 70 + 60 भनेको कति हो 130% र 90% जाँदाखेरि के हुन्छ -90%। त्यसो भए हाम्रो यफ युनियन यम कति आयो, इन्टरसेक्सन यम यफ इन्टरसेक्सन यमको भ्यालु आयो 40%। कति आयो त 40%। सो हेर्नुस् त 40% भनेको कति हुँदो रहेछ त 4000 हुँदो रहेछ। कतिको 40%, टोटलको 40%। टोटल भनेको कति हो युनिभर्सल सेट। सो 40% अफ यक्स भनेको 4000 हुने रहेछ। त्यही कुरा हामीले अब यहाँ गर्न सक्छौं है। ल हेरौँ नाउ 40% अफ यक्स भनेको कति हुन्छ त, यो एनयु है, टोटल भनेको कति हुन्छ 4000 हुन्छ, गिभन छ क्वेसनमा। 4000 भनेको हाम्रो के हो इन्टरसेक्सनको भ्यालु दिएकै छ। सो 40% भनेको 40/100 अथवा 0.4 जे पनि लेख्नुस्, 0.4x इक्वल्स टु 4000। त्यसो भए x को भ्यालु कति आयो 4000/0.4 गर्दाखेरि कति आउँछ 4000 divided by 0.4 10,000। सो हाम्रो के रहेछ त यन यु को भ्यालु कति रहेछ 10,000। टोटल त्यो सर्वेमा भाग लिने कति जना मान्छे रहेछन् 10,000 जना मान्छे रहेछन्। यो एउटा क्वेशन हामीलाई सोधेको थियो, क्वेशनमा हेर्नुस् है, त्यही क्वेशनको हामीले आन्सर निकाल्यौ। ल यहाँ हेर्नुस् है, फाइन्ड द टोटल नम्बर अफ द पीपल इन द सर्वे निकाल्यौ। अब हेरौँ अब हामीले अरुको के निकाल्न सक्छौं त यन या फोल्कसँग मन पराउने कति छ हेर्नुस्
ल अर्को क्वेसनमा के भनेको छ फोल्क्सवागन मात्रै मन पराउने कति भनेर सोधेको छ है फोल्क्सवागन मात्रै मन पराउने कति सो एन ओन्ली एफ भनेको फोल्क्सवागन मात्रै मन पराउने माइनस दुईटै मन पराउने सो फोल्क्सवागन मन पराउने कति पर्सेन्टेज छन् पर्सेन्टेजमा हेर्ने हो भने हामीले 70% छन् है 70% छन् सो 70% माइनस दुईटै मन पराउने कति पर्सेन्टेज भर्खर निकालेको 40% सो 30% लाई चाहिँ फोल्क्सवागन मात्रै मन पर्दो रहेछ त्यसो भए हाम्रो 30% भनेको कति हो त्यो निकाल्नु पर्यो पर्सेन्टेजमा 30% नम्बरमा कति हो 30% अफ टोटल भनेको हाम्रो NU अर्थात 30% अफ 10,000 30% अफ 10,000 सो कति आउँछ 30% भनेको 30/100 हो है 0.3 into 10,000 गर्ने हो भने हाम्रो आउँछ 3,000 सो 3,000 लाई चाहिँ लोकगीत मात्रै मन पर्दो रहेछ यो अर्को निकाल्नु भनेको छ अब भेन डायग्राम पनि त बनाउनु भनेको छ हामीलाई हो कि हैन सो भेन डायग्राम पनि हामीले बनाउनको लागि के गर्नु पर्यो ती चारवटा कुराहरु निकाल्नु पर्यो के कुरा एउटा हाम्रो निकाल्यौ यो छदैछ यो निक्ल्यो पर्सेन्टेजमा निक्लेको छ है त ल पर्सेन्टेजमा निकाल्नु 10% छ यान अनि यफ निक्ल्यो 30% आयो यन यफ इन्टरसेक्सन यम आयो 40% आयो अब अरु के निकाल्नु बाँकी रह्यो मोडर्न सङ मात्रै मन पराउने त्यो निकाल्न बाँकी रह्यो है त त्यो पनि निकालिदिहालौँ न यतातिर ल सो मोडर्न सङ मात्रै मन पराउने कति हुन्छ नि त मोडर्न सङ मन पराउने माइनस दुईटै मन पराउने सरी दुईटै मन पराउने इन्टरसेक्सन सो मोडर्न सङ मन पराउने कति जना छन् त हामीले माथि हेरौं कति पर्सेन्टेज छन् 60% छन् दुईटै मन पराउने 40% छन् सो 60 minus 40 60% minus 40% भनेको आयो 20% त हामीले खोजेको चारवटा कुराहरु आयो अब हामीले के गर्न सक्छौं भेन डायग्राम बनाउन सक्छौं सो मैले भेन डायग्राम चाहिँ यहाँ बनाएर राखेको छु यो कपी गर्छु है त म ल अब हामी बनाऊ भेन डायग्राम ल हेर्नुस् है भेन डायग्राम बनाऊ है अब यहाँ तपाईले भेन डायग्राममा नाम लेख्नुहुन्छ एउटा छ हाम्रो किन यो मेटियो एकछिन भाग्नु है त ल म सानो गर्छु यो भयो फोल्क्सवागन मन पराउने यो अर्को मोडर्न सङ मन पराउने यो ल यफ र यम लेखे त्यो मेटिएन सो इन्टरसेक्सन कति छ हाम्रो हेर्नुस् इन्टरसेक्सन छ 40% कति छ 40% त्यही भएर तपाईले यहाँ बीचमा कति लेख्नु पर्यो 40% लेख्नु पर्यो ठीक छ त्यस्तै फोल्क्सवागन मात्रै मन पराउने यो बीचको भनेको एन एफ इन्टरसेक्सन यम यो भाग मात्रै भनेको के हो एन ओन्ली एफ फोल्क्सवागन मात्रै मन पराउने यो भाग भनेको के हो मोडर्न सङ मात्रै मन पराउने र यो यतापटिको भाग भनेको के हो दुईटै मन नपराउने ल सो यतापटिको छेउको कति हुन्छ त यन ओन्ली एफ भक्कर यतातिर निकालेको छ 30% कति हो 30% हो सो यतापटि 30% त्यस्तै गरिकन मोडर्न सङ मात्रै मन पराउने कति जना 20% यहाँ 20% दुईटै मन नपराउने कति पर्सेन्टेज छ क्वेशनमा दिएको छ 10% कति पर्सेन्टेज 10 सो बाहिर मैले के गर्नु पर्यो 10% बनाउनु पर्यो अब तपाईले के गर्नु त यो सबै जोड्नु टोटल आउँछ कि आउँदैन 40 50 60 70 80 90 100 टोटल कति हो 100% हो सो आयो कि आएन आयो नि हो यसरी हामी थाहा पाउनु पर्यो कि हाम्रो मिल्यो कि मिलेन भनेर सो हाम्रो यो मिलेको छ है त ल
अब हामी जाउँ अर्को नेक्स्ट क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ठीक छ, हेरौँ अब के भनेको छ क्वेसन नम्बर 2 मा। हेर्नु है त, इन एन इलेक्सन अफ अ म्युनिसिपालिटी 2 क्यान्डिडेट्स ए एन्ड बी स्टुड फर द पोस्ट अफ द मेयर। भनेको एउटा नगरपालिकामा के भएछ त भन्दाखेरि इलेक्सन भएछ, चुनाव भएछ। चुनावमा एकजना ए भन्ने मान्छे अर्को बी भन्ने मान्छे भन्ने चाहिँ उठेछ। एकजना अनिस अर्को विकास भनेर सम्झिनु न, दुईजना मान्छे उठेछन् के को लागि, मेयरको पोस्टको लागि। र जम्मा जुम्मी टोटल 25,000 जना मान्छे के रहेछन् त, भोट हाल्ने मान्छे रहेछन्। भनेपछि जम्मा जुम्मी मान्छे भनेको के हो, एनयु भनेको हामीलाई कति दिएको छ, 25,000 दिएको छ। युनिभर्सल सेटको कार्डिनल नम्बर कति हो, 25,000। त्यस्तै अब हेरौँ के भनेको छ, भोटर्स वेयर सपोज टु कास्ट द भोट फर अ सिंगल क्यान्डिडेट। भोटरहरूले चाहिँ एकजनालाई मात्रै भोट हाल्न पाइन्छ है, एकजना मात्रै, दुईजनालाई हाल्न पाइँदैन खासमा भन्ने चाहिँ क्वेसनले त्यो भनेको हो। अब हेरौँ के भइरहेको छ, 12,000 पिपुल कास्ट भोट फर ए। अब हेर्नुहोस् 12,000ले एलाई मात्रै भोट गरे, एलाई मात्रै भोट गरे भनेको छैन। 12,000 पिपुल कास्ट भोट फर ए ओन्ली भनेको छैन, ओन्ली छैन नि, भनेपछि यो त एलाई मात्रै भोट गरेको हो। त्यही भएर एलाई मात्रै भोट गर्यो भनेपछि यन ए दिएको छ कति त, 12,000। त्यस्तै गरिकन 10,000 पिपुल कास्ट फर बी भनेपछि यन बी चाहिँ कति भयो, 10,000। याद राख्नुहोस् है त, यदि तपाईलाई क्वेसनमा ओन्ली भनेको छैन भने यहाँ ओन्ली लेखिसक्नु परेन, यो टोटल हुन्छ यसरी। त्यस्तै गरिकन 1,000 पिपुल कास्ट भोट इभन फर बोथ। दुईटैलाई कति गर्यो त, दुईटैलाई भोट हाल्ने 1,000 जना रहेछन्। सो दुईटैलाई भोट हाल्ने भनेको के हो, ए इन्टरसेक्सन बी। कति छ अरे हाम्रो, यो छ 1,000। ल अब हेर्नुहोस्, सो दिस इन्फर्मेसन इन द भेन डायग्राम। अब भेन डायग्राम बनाउनको लागि हामीलाई 4वटा कुरा चाहिन्छ, हामीले थाहा पाइसकेको छौँ। अब यसलाई सुरुमा पनि भेन डायग्राम बनाउन सकिन्छ, अन्तिममा पनि बनाउन सकिन्छ। हामी जेनरली अन्तिममै बनाउँछौँ है त, 4वटा कुरा निकालिसकेपछि। अब हेर्नु सोधेको के छ अरू, हाउ मेनी पिपुल डिडन्ट कास्ट द भोट। कतिजनाले भोट हालेनन्। अब कतिजनाले भोट हालेनन् भन्नेपछि के निकाल्न सोधिरहेको छ, हामीलाई निकाल्न सोधिरहेको छ यन ए युनियन बी कम्प्लिमेन्ट। दुईटैलाई भोट नहाल्ने भनेको कम्प्लिमेन्ट हो, किनकि भोट हाल्ने दिइरहेको छ, नहाल्ने भनेपछि ए युनियन बी कम्प्लिमेन्ट, त्यो निकाल्नु पर्यो। अरु के भनेको छ, हाउ मेनी भोट्स वेयर भ्यालिड हो। अब यो क्वेशन बुझ्नु, हाउ मेनी भोट्स वेयर भ्यालिड भनेको के हो, एलाई मात्रै भोट हाल्ने र बीलाई मात्रै भोट हाल्ने चाहिँ के हुन्छन्, भ्यालिड हुन्छन्। दुईटैलाई भोट हाल्ने त भ्यालिड हुँदैन। जस्तो मानिलियौँ 10 वटा भोटमा 4 जनाले एलाई मात्रै भोट हाले, 5 जनाले बीलाई मात्रै भोट हाले भनेपछि जम्मा कतिवटा भोट भ्यालिड भयो, 9 वटा भोट भ्यालिड भयो। त्यो एउटा भोट त भ्यालिड भएन नि, जुन जसले चाहिँ एकजनाले यस्तो मान्छे रहेछ जसले ए र बी दुईटैले हाले, त्यस्तो त हुँदैन, त्यो भ्यालिड भएन। भन्नुको मतलब हामीलाई के निकाल्नु भनेको छ, कतिवटा भोट भ्यालिड भयो त भन्दा एलाई मात्रै हालिएको भोट प्लस बीलाई मात्रै हालिएको भोट, यो चाहिँ के भयो त, भ्यालिड भयो। यो भ्यालिड भयो, दुईटैले हालिएको भोट त भ्यालिड हुँदैन। सो यो निकाल्नु भनेको छ हामीलाई, कुरा बुझ्नुभयो। र अब यसलाई भेन डायग्राममा पनि निकाल्नु पर्ने छ। यो 2 नम्बरको क्वेसन हो, यो 3 नम्बरको क्वेसन हो। अब भेन डायग्राममा हामी 4वटा कुरा आएपछि निकाल्छौँ। के 4वटा कुरा, कम्प्लिमेन्ट, दुईटा एन ओन्ली ए र एन ओन्ली बी र एउटा इन्टरसेक्सन चाहियो। सो हेर्नुहोस् इन्टरसेक्सन त हामीसँग छ, 4वटा कुरा मध्ये एउटा कुरा त हामीले पत्ता लगाइसकेका छौँ, अलरेडी क्वेसनमा छ। त अरू कुराहरू चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। सुरुमा हेर्नु है त, अब हामीले सबैभन्दा सुरुमा यहाँ के पत्ता लगाउन सक्छौँ त, एन ए युनियन बी पत्ता लगाउन सक्छौँ। यो डेटा छ, 3टा डेटा छ, एन ए युनियन बी पत्ता लगाउन सक्छौँ। त बटाबटी पत्ता लगाइहालौँ। एन ए युनियन बी भनेको कति हुन्छ, एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी। सो एन ए भनेको कति छ, 12,000, एनबी भनेको 10,000। सो 12,000 प्लस 10,000 माइनस कति, 1,000 जनाले दुईटैलाई भोट हालेका छन्, माइनस 1,000। सो कति भयो, 12 10 22 21,000 भनेको चाहिँ ए युनियन बी भयो। त्यस्तै अर्को हेर्नुहोस्, यो फर्मुला पनि त छ नि त हामीसँग, एनयु भनेको के हुन्छ, एन ए युनियन बी प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट। सो हामीसँग एनयु कति छन्, 25,000 छ यहाँ हो, 25,000 छ। सो यहाँ लेख्नु पर्यो 25,000 इक्वल्स टु ए युनियन बी भर्खर आयो कति, 21,000 प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट भनेपछि
एनए युनियन बी को कम्प्लिमेन्ट कति आयो 25 माइनस 21 कति आयो 4000 आयो। त 4000 जनाले चाहिँ दुईटैलाई भोट हालेनछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरिकन अब हामीलाई के भनेको छ त हेर्नुस् एउटा यो निकाल्नु भने हाउ मेनी पिपल डिडन्ट कास्ट द भोट भन्दा 4000 ले कसैलाई पनि भोट हालेनन्। एउटा यो सोधेको थियो यो एन्सर भइहाल्यो। त भेन डायग्राम बनाउनको लागि अरु के कुरा जान्छ त्यो पनि निकालौं। अल्सो एलाई मात्रै भोट हाल्ने कति भन्दा एलाई भोट हाल्ने माइनस दुईटैलाई भोट हाल्ने यो फर्मुला हो। हामीले बुझिसक्यौं यो कसरी आएको रहेछ यो फर्मुला पनि भेन डायग्रामबाट सुरुमै। सो एलाई भोट हाल्ने कति छन् 12000 ले चाहिँ एलाई भोट हालेका रहेछन् र 1000 ले दुईटैलाई भोट हालेका छन्। सो कति आयो 11000 जनाले एलाई चाहिँ भोट हालेका रहेछन्। त्यस्तै गरिकन बीलाई मात्रै भोट हाल्ने कति बीलाई मात्रै भोट हाल्ने कति त बीलाई भोट हाल्ने माइनस दुईटैलाई भोट हाल्ने। सो बीलाई भोट हाल्ने कति 10000 माइनस 1000 10000 माइनस 1000 सो कति आयो 9000। अब हाम्रो के भनेको छ थर्ड नम्बरको क्वेशनमा हाउ मेनी भोट्स वेयर भ्यालिड भनेर भनेको छ। हाउ मेनी भोट्स वेयर भ्यालिड भनेपछि के निकाल्नु भनेको n ओन्ली a प्लस n ओन्ली b यहाँ हेर्नुस्। सो त्यो पनि निकालौं। देयरफोर n ओन्ली a प्लस n ओन्ली b भनेको यो एउटा छ 11000 प्लस अर्को छ 9000 इक्वल्स टु 11 9 कति भयो 20000। त 20000 जनाले यो 20000 भोट चाहिँ के भएछ त भ्यालिड भोट भएछ। के भोट अरे भ्यालिड भोट यदि चाहिँ 20000 रहेछ। अब हामीलाई के गर्नु पर्यो भेन डायग्राम बनाउनु पर्यो। त भेन डायग्राम बनाउन एकदम गाह्रो छ भनेर कसैले पनि नभन्नु होला किनकि एकदमै सजिलो छ। ल हेर्नुस्। सो म यो भेन डायग्राम चाहिँ यहाँ के गर्दैछु त कपी गर्दैछु कपी ल यो भेन डायग्राममा है त यसलाई हेर्नुस्। एलाई भोट हाल्ने बीलाई भोट हाल्ने यति कुरा तपाईलाई थाहा छँदैछ। अब हामीले के गर्न सक्छौं भन्दाखेरि यहाँ ल हेर्नुस् दुईटैलाई भोट हाल्ने कति रहेछन् पहिला यो बिचको भाग लेखौं। दुईटैलाई भोट हाल्ने कति छन् त दुईटैलाई भोट हाल्ने भनेको हाम्रो 1000 छन्। कति छन् 1000 छन्। सो यहाँ 1000। त्यस्तै गरिकन एलाई मात्रै भोट हाल्ने कति छन् 11000 छन्। एलाई मात्रै भोट हाल्ने 11000 छन्। बीलाई मात्रै भोट हाल्ने कति छन् 9000 छन्। कति हजार छन् 9000 छन्। र भोटै नहाल्ने कति जना छन् भोटै नहाल्ने भनेको कम्प्लिमेन्ट कति जना छन् 4000 जना छन्। कति छन् 4000। यो हामीले भेन डायग्राम बनायौं। अब हामीले बनाएको भेन डायग्राम राइट छ कि रङ छ कसरी थाहा पाउने सबै जोडेर हेर्नुस्। एकचोटी सबै जोड्नुस् युनिभर्सल सेटको कार्डिनल नम्बरसँग मिल्नु पर्छ। जोड्नुस् त कति हुन्छ ल हेरौं 11 र 1 12 12 9 ले 21 21 र 4 ले 25 भन्छ 25000 छ टोटल। सो एनयु पनि हेर्नु भयो भने तपाईको 25000 छ नि तपाईको घरको मिलेको छ। अथवा यसरी पनि हेर्नुस् 11 र 1 12 12 9 कति भयो 21। सो यति भनेको एन ए युनियन बी हो। एन ए युनियन बी 21 आएको छ हेर्नु यहाँ आएको छ भनेपछि तपाईको मिलेको छ। यसरी पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। सो यो हाम्रो भयो। अर्को नेक्स्ट क्वेशन तपाईहरुले अब यसलाई स्क्रिनशट गर्नु भयो भने अत्यन्त उत्कृष्ट। ल अलि नानी चाहिँ सानो बुझ्दैन होला ल स्क्रिनशट तपाईहरुले गर्न सक्नुहुन्छ है त। सो यो क्वेशन प्र्याक्टिस गर्नु होला। यो क्वेशन सोधेको छ है एससी मा सोधेको क्वेशन हो यो। सो एकदम इम्पोर्टेन्ट क्वेशनहरु हो। अर्को जाउँ क्वेशन नम्बर 3 मा। अलि भिडियो लामो हुन्छ तर यहाँ तपाईले धेरै कुराहरु सिक्नुहुन्छ। सो राम्रो तरिकाले हेर्नु होला है। क्वेशन नम्बर 3 हेरौं के भनेको छ।
इन द सर्वे ग्रुप अफ 180 स्टुडेन्ट्स भनेको टोटल कतिजनामा सर्वे भएछ 180 जनामा सर्वे भएछ सो कतिजना भयो टोटल 180 जना त के दिएको छ हामीलाई NU को भ्यालु दिएको छ 180 त्यस्तै गरिकन 50 स्टुडेन्ट्स से टु लाइक क्रिकेट गेम ओन्ली हेर्नुस् 180 जनामा 50 जनाले के भनेछन् क्रिकेट गेम मात्रै मन पर्छ भनेर भनेछन् 50 जनाले क्रिकेट गेम मात्रै मन पर्छ भनेछन् त्यस्तै 30 जनाले बास्केटबल गेम मात्रै मन पर्छ भनेर भनेछन् सो 50 जनाले क्रिकेट मात्रै त 50 जनाले क्रिकेट मात्रै भनेको के हो एन ओन्ली सी एन ओन्ली सी क्रिकेट मात्रै भनेपछि ओन्ली है त्यहाँ ओन्ली आएको छ नि त त्यही भएर यहाँ पनि ओ भयो ओन्ली कति जना 50 जना त्यस्तै बास्केटबल मात्रै एन ओन्ली बास्केटबल मात्रै मन पर्ने कति 30 जना त्यस्तै गरिकन 50 स्टुडेन्ट्स से डु नट लाइक बोथ गेम्स दुईटै गेम मन नपर्ने अघिसम्म मन पर्ने दिइरहेको थियो अब मन नपर्ने भनौँ भनेपछि के हो कम्प्लिमेन्ट हो सो एन के को कम्प्लिमेन्ट बी युनियन सी अथवा सी युनियन बी को कम्प्लिमेन्ट सी युनियन बी को जुन कम्प्लिमेन्ट छ त्यो भनेको कति भयो हाम्रो 50 जना 50 यो हाम्रो गिवन कुराहरु भए अब के निकाल्नु भनेको छ हेरौं भेन डायग्राममा देखा भनेको छ भेन डायग्राममा निकाल्नको लागि हामीलाई चारवटा कुरा चाहिन्छ त्यो हामी निकालेर भेन डायग्राममा देखाइहाल्छौं त्यसमा कुनै ठूलो कुरा भएन आपत्ति भएन अब यहाँ के भनेको छ फाइन्ड द रेशियो अफ द स्टुडेन्ट्स हु लाइक क्रिकेट गेम एन्ड बास्केट गेम अब हेर्नुस् क्रिकेट गेम र बास्केट गेम मन पर्ने विद्यार्थीको रेशियो निकाल्नु भनेको छ विचार गर्नु है त क्रिकेट गेम मात्रै ओन्ली भनेको छ छैन बास्केट गेम ओन्ली भनेको छ छैन भनेपछि क्रिकेट गेम भनेको एनसी के हो एनसी क्रिकेट गेम मन पर्ने र बास्केटबल गेम मन पर्ने सो इज टु बास्केटबल गेम मन पर्ने कति हुन्छन् त्यो रेशियो निकाल्नु भनेको छ यो इक्वल टु व्हाट त हामीले के गर्नु पर्यो एनसी र एनबी निकाल्नु पर्यो हैन अब भेन डायग्राम त हामीले के गर्छौं त हेर्नुस् यो छ इन्टरसेक्सन निकाल्यौ भने भेन डायग्राम त बनाउन सक्छौं त भेन डायग्राम बनाइदिहालौं त्यसपछि यो पनि गरिदिनु पर्छ है त अथवा अन्तिममा भेन डायग्राम बनाउँदा पनि हुन्छ फरक परेन ल यहाँ सो अब यो प्रब्लम सल्भ गर्नको लागि हामी के गर्छौं भन्दाखेरि सबैभन्दा सुरुमा दिएको के छ हेरौं कम्प्लिमेन्ट दिएको छ युनियन के टोटल युनिभर्सल सेट दिएको छ भनेपछि हामीले युनियन निकाल्न सक्छौं मजाले सक्छौं युनियन निकाल्न है त ल त मैले यहाँबाट सुरु गर्छु ल यहाँबाट सुरु गरे नाउ एन बी युनियन सी युनियन बी भनेको के हुन्छ अथवा तपाईलाई थाहा भएको फर्मुला युज गर्नुस् एन यु भनेको एन सी युनियन बी प्लस एन सी युनियन बी को कम्प्लिमेन्ट यो हामीलाई थाहा भएको फर्मुला त हो नि हैन सो एन यु भनेको कति छ 180 जना टोटल सर्वे भएको 180 जना इक्वल्स टु यो हामीलाई थाहा छैन सी युनियन बी कम्प्लिमेन्ट हामीलाई थाहा छ कति छ 50 जना देयरफोर एन सी युनियन बी कति आयो 180 मा 50 घटाउनु भयो भने 130 जना सो जम्मा जुम्मी खेल मन पर्ने कति रहेछन् त 130 जना तपाईलाई यदि क्वेशनमा यसरी सोधो हाउ मेनी स्टुडेन्ट्स लाइक एट लिस्ट वान अफ द गेम एट लिस्ट वान अफ द गेम भन्नेबित्तिकै युनियन निकाल्नु भनेर बुझ्नु एट लिस्ट वान अफ द गेम तर एट मस्ट भयो भने अर्कै कुरा हुन्छ त्यो हामी पछि हेरौँ सो 130 आयो अब हामीले के गर्न सक्छौं इन्टरसेक्सन पनि निकाल्न सक्छौं हैन सो इन्टरसेक्सन पनि निकालौं ल एन ए आइहाल्छ अलि खाली है सी युनियन बी भनेको के हुन्छ अर्को यहाँ हेर्नुस् ओन्ली सी ओन्ली बी दिएको छ कुन फर्मुला लगाउने ओन्ली वाला फर्मुला लगाउने एन ओन्ली सी प्लस एन ओन्ली बी प्लस एन सी इन्टरसेक्सन बी हो अब यहाँबाट इन्टरसेक्सन हाम्रो आयो हेर्नुस् युनियन कति छ 130 सो 130 एन ओन्ली सी भनेको कति छ 50 प्लस एन ओन्ली बी कति छ 30 प्लस एन सी इन्टरसेक्सन बी भनेपछि कति आउँछ हेर्नुस् त एन सी इन्टरसेक्सन बी कति आयो 130 छ यहाँ यो -50 -30 भनेको 130 - 80 कति हुन्छ ठ्याक्कै 50 हुन्छ 130 मा 80 घटाउँदा 150 हुन्छ यस
सो 50 जनालाई चाहिँ दुईटै मन पर्दो रहेछ के क्रिकेट पनि बास्केटबल पनि मन पर्दो रहेछ। तपाईले अब यहाँबाट भेन डायग्राम बनाउन सकिहाल्नुहुन्छ। भेन डायग्राम हामी लास्टमा बनाऊ। अब हामी सोधेको कुरा निकालौं। एन सी र एन बी निकाल्नु पर्ने छ। यो के हो? यो भनेको एन सी क्रिकेट खेल्न मन पराउने बाई बास्केटबल खेल्न मन पराउने यो निकाल्नु भनेको। सो क्रिकेट खेल्न मन पराउने भनेको के हो? एन ओन्ली सी क्रिकेट खेल्न मात्रै मन पराउने प्लस दुईटै खेल्न मन पराउने। हाम्रो कुन फर्मुलाबाट निकालेको हामीले? यो फर्मुलाबाट हेर्नुस्। एनसी माइनस एनएसी इन्टरसेक्सन बी यो फर्मुला हामी लेख्न पाउँथ्यौं। सो यो माइनस लेख्दै गर्दा के हुन्छ? प्लस एनसी को भ्यालु आयो त्यही लेखेको माथिपट्टि। तलपट्टि पनि सेम कुरा एनबी छ भनेको बास्केटबल खेल्न मन पराउने भनेको बास्केटबल मात्रै खेल्न मन पराउने र दुईटै खेल्न मन पराउने भनेको के हो त? बास्केटबल खेल्न मन पराउने हो। सो यही निकाल्नु भनेको छ हामीलाई। अब हामी यो निकालौं। ल सो एन ओन्ली सी भनेको कति छ? 50। त 50 प्लस इन्टरसेक्सन कति आएको छ हाम्रो? 50 बाई एन ओन्ली बी कति छ? एन ओन्ली बी छ 30। त 30 प्लस 50 100 बाई 80 0 0 क्यान्सिल 2 4 जा 2 5 जा कति आयो? 5/4। त 5/4 हामी के लेख्न मिल्छ? 5:4 लेख्न मिल्छ। यो भयो हाम्रो एन्सर। सो क्रिकेट खेल्ने र बास्केटबल खेल्ने विद्यार्थीहरूको रेशियो खेल्न मन पराउने विद्यार्थीहरूको रेशियो भनेको 5:4 हुँदो रहेछ। अब के बनाउनु पर्यो? अब बनाउनु पर्यो भेन डायग्राम। सो भेन डायग्राम तपाईहरुले बनाउन सकिहाल्नुहुन्छ। मैले यहाँ यो भेन डायग्राम लिएर आएको छु। ल हेर म यही छेउमा बनाइदिन्छु है त। सो हेर्नुस् अब एउटा क्रिकेट हो एउटा बास्केटबल हो। यो मेटिँदैन रहेछ। के भयो मलाई पनि थाहा भएन। यसलाई चाहिँ सानो बनाउनु पुरै मेटिन्छ। ल सो यसो गर्छु म यसलाई। अब एउटा रेक्टेंगल पनि बनाइदिन्छु नि त। स्क्वायर हैन त। ल ल भयो है। सो यसलाई म के गरिराख्छु भन्दाखेरि अहिले कपी गरिराख्छु। ल अब हेरौँ। अब हामीले निकाल्नु पर्ने छ भेन डायग्राम। सो इन्टरसेक्सन कति छ? 50। यो क्रिकेट यो बास्केटबल। त क्रिकेट र बास्केटबल दुईटै खेल्न मन पराउने कति जना? 50 जना। क्रिकेट मात्रै खेल्न मन पराउने कति जना? यो पनि 50 जना। 50 जना। बास्केटबल मात्रै खेल्न मन पराउने कति जना? यो यहाँ छ 30 जना। सो 30 जना। दुईटै खेल्न मन नपराउने कति जना? कम्प्लिमेन्ट भनेको कति जना? 50 जना। सो 50 जना जोड्नुस्। 50 50 50 150 भनेको 150 150 त 30 ले 180 भयो। टोटल विद्यार्थी कति हुन्? सर्वे भएका 180 नै हुन् भनेपछि हामीले बनाएको भेन डायग्राम मिलिरहेको छ। अथवा यसरी पनि चेक गर्नुस्। 50 50 30 कति भयो? 130। सो यति 130 भनेको के हो? युनियन। त युनियन हाम्रो 130 छ। यहाँ निकालेको छ भने चाहिँ हामीले बनाएको भेन डायग्राम ठीक छ। यसरी तपाईले चेक गर्न सक्नुहुन्छ। ल यो क्वेशन पनि हाम्रो सकिसकेको छ। अब जाउँ क्वेशन नम्बर 4 मा। क्वेशन नम्बर 4 हेर्नुस्। यो क्वेशनले के भनेको छ हामीले बुझ्नु पर्यो है त। ल अब हेरौँ। इन अ ग्रुप अफ 50 स्टुडेन्ट्स 20 लाइक ओन्ली म्याथ्स एन्ड 15 लाइक ओन्ली साइन्स। हेर्नु है त। इन अ ग्रुप अफ 50 स्टुडेन्ट भनेपछि टोटल ग्रुप कति रहेछन्? टोटल मान्छे विद्यार्थी कति रहेछन्? एनयू भनेको
50 रहेछ, 50 जना विद्यार्थीहरू रहेछन्। 20 जनालाई म्याथ मात्रै मन पर्छ, सो एन ओन्ली एम। 20 जनालाई कति मन पर्दो रहेछ? म्याथ मात्रै मन पर्दो रहेछ, एन ओन्ली एम। ओन्ली भयो नि त है। 15 लाइक ओन्ली साइन्स, ओन्ली साइन्स, सो एन ओन्ली साइन्स भनेको कति त? 15। अब अरु के भनेको छ? इफ द नम्बर अफ स्टुडेन्ट्स हु डु नट लाइक एनी अफ द टु सब्जेक्ट इज डबल अफ द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ सब्जेक्ट। ल हेर्नुस्, यदि दुईटै सब्जेक्ट मन नपराउने विद्यार्थीहरू चाहिँ दुईटै सब्जेक्ट मन पराउने विद्यार्थीहरूको ठ्याक्कै डबल छन् अरे। के भनेको रहेछ अरे? दुईटै सब्जेक्ट मन नपराउने विद्यार्थी भनेको यो चाहिँ केसँग बराबर छन् अरे? दुईटै सब्जेक्ट मन पराउने विद्यार्थीको डबल छन्। दुईटै सब्जेक्ट मन पराउनेको डबल, डबल भनेको 2 टाइम्स, योसँग बराबर छ भने फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक एट मस्ट वान सब्जेक्ट। अब गयो कुरा के भनेको छ यो बुझौँ है त। अब त ल हेर्नु, यहाँ एट लिस्ट पनि सोध्न सक्थ्यो, एट मस्ट सोधेको छ। यदि फाइनल नम्बर अफ स्टुडेन्ट हु लाइक एट लिस्ट वान सब्जेक्ट भनेर भनेको भए हाम्रो के हुन्थ्यो? युनियन हुन्थ्यो, तपाईँले के चिन्ता गर्नु पर्दैन। तर एट मस्ट वान सब्जेक्ट भनेको के हो? बढीमा एउटा सब्जेक्ट मन पर्ने, बढीमा एउटा सब्जेक्ट मात्रै मन पर्ने, घटीमा मन नपर्दा पनि हुन्छ। कुरा बुझ्नुभयो? बढीमा एउटा सब्जेक्ट मन पर्ने विद्यार्थी हुनु पर्यो। एट मस्ट भनेपछि के हो? बढीमा एउटा विषय मन पर्ने, तर कम्तीमा एउटा पनि विषय मन नपर्दा पनि हुन्छ है। त्यसो भए के निकाल्न सोधेको रहेछ हामीलाई? हेर्नुहोस्, तपाईँले बुझ्नु पर्यो कि एन ओन्ली म्याथ, म्याथ मात्रै मन पर्ने, बढीमा एउटा हो नि त। म्याथ मात्रै मन पर्ने भनेको के हो? एउटा मन पर्ने भयो, एउटा मात्रै सब्जेक्ट। अर्को साइन्स मात्रै मन पर्ने, यो पनि के हो? साइन्स मात्रै मन पर्ने, एउटा मात्रै मन पर्ने, बढीमा एउटा मात्रै मन पर्ने, सो यो जोड्नु पर्यो। अर्को यन यम युनियन यक्स को कम्प्लिमेन्ट, मन नपर्ने पनि त पायो। बढीमा एउटा मन पर्ने भएपछि कममा कतिवटा मन पर्ने? त 0 मन पर्ने अथवा मन नपर्ने पनि हुन्छ। त्यही भएर मन नपर्ने पनि हामीले निकाल्नु पर्ने हुन्छ। यो तीनटा हामीलाई सोधेको एट मस्ट भनेको के भन्नुहुन्छ भने यही हो, एट मस्ट वान सब्जेक्ट, यही निकाल्न हामीलाई सोधेको छ। अब हामी निकाल, अब भेन डायग्राममा पनि बनाउनै पर्यो हामीले। अन्तिम भेन डायग्राम बनेको छ, भेन डायग्राम पनि बनाउनै पर्यो। भेन डायग्राम बनाउन 4वटा कुरा चाहिन्छ, एउटा कम्प्लिमेन्ट, 2टा ओन्ली वाला र एउटा इन्टरसेक्सन, यो याद राख्नुस्। अब यो क्वेशनबाट हामीले के कुरा निकाल्न सक्छौं त राम्ररी ध्यान दिएर हेर्नु होला है त। युनियन टोटल छ, ओन्ली छ, ओन्ली छ, युनियन पनि छैन, इन्टरसेक्सन पनि छैन, तर हामीसँग यो रिलेसन चाहिँ छ है। फेरि यो रिलेसन चाहिँ छ, यो रिलेसनलाई पनि हामीले युज गर्नुपर्ने हुन्छ। ठीक छ, ल हेरौँ, यही रिलेसनलाई युज गर्यौँ न सुरुमै। हामीलाई के थाहा छ त? वी नो, हामीलाई के थाहा छ? यम युनियन यस को कम्प्लिमेन्ट भनेको 2 टाइम्स यम इन्टरसेक्सन यस हुन्छ भनेर क्वेशनमा दिएको छ, भनेकै छ। सो यम युनियन यस कम्प्लिमेन्ट भनेको म्याथ र साइन्स दुईटै मन नपर्ने भनेको के हो? टोटल विद्यार्थी माइनस जम्मा मन पर्ने, दुईटा विषयहरू जम्मा मन पर्ने विद्यार्थी। सो एनयु भनेको हाम्रो के हुन्छ? यो एनयु भनेको यो र यो प्लस गर्ने हो, त्यही फर्मुलाबाट मैले निकालेको है त। एउटालाई यतातिर लगेर सबट्र्याक्ट गरेको, हेर्नुस्, बुझ्नु भएन भने यो फर्मुला छ हामीसँग छ। सो मैले के गरे? यो यसलाई के गरे? यतातिर ल्याइदिएँ मैले। हेर्नु त, एम युनियन एस कम्प्लिमेन्ट भनेको के भयो? एनयु माइनस एन इन्टरसेक्सन एस, सरी एन यम युनियन यक्स हो। के कन्फ्युजन? नो कन्फ्युजन, यो सजिलो छ। अब यतापट्टि 2 टाइम्स यम इन्टरसेक्सन यस गर्न सकिन्छ अहिलेको लागि। ठीक छ, अब हेर्नुस्, यन यु भनेको कति छ? 50। ल 50 लेखे माइनस। अब यसको फर्मुला छैन हामीसँग त्यति लम्बेतान। एन एम युनियन एस को फर्मुला के हो? ब्राकेटमा लेख्नु पर्यो किनकि माइनस छ। यन यम यन ओन्ली यम, किनकि यन ओन्ली यम र यन ओन्ली यस दिएको छ नि त। त्यही भएर एन ओन्ली यम प्लस यन ओन्ली यस, म्याथ मात्रै मन पर्ने प्लस साइन्स मात्रै मन पर्ने प्लस दुईटै मन पर्ने, यो भयो। यतापट्टि के छ? जस्ताको तस्तै 2 टाइम्स
n m इन्टरसेक्सन s। ल सो 50 माइनस ब्राकेट भित्र म्याथ मात्रै मन पर्ने कति 20 प्लस साइन्स मात्रै मन पर्ने कति 15 प्लस यो हामीलाई थाहा छैन। सो यसलाई मैले के गर्दिए त यहाँ x मानिदिए, यो पनि हाम्रो के भयो त x भइदियो हैन। सो प्लस x इक्वल्स टु 2x। ठीक छ, तपाईले यहाँ लेख्न सक्नुहुन्छ लेट m इन्टरसेक्सन s बी x भनेर यहाँ साइडमा थपिदिनु होला यसरी। लेट m इन्टरसेक्सन इन्टरसेक्सन s भनेको चाहिँ मैले x माने, एज्युम गरे। ल त कति आउँछ हेर्नुस् 50 20 र 15 ले 35। सो यो माइनस 35 भयो, माइनस 35 माइनस x इक्वल्स टु 2x। सो यहाँ x को भ्यालु आयो और 50 माइनस x भनेको 15 भयो, सरी 50 माइनस 35 भनेको 15 भयो। 2x छ माइनस x गर्दाखेरि प्लस x हुन्छ, 2x प्लस x 3x भयो। x को भ्यालु कति आयो 15/3 भनेको 5 आयो। त्यही भएर m इन्टरसेक्सन s म्याथ र साइन्स दुईटै मन पर्ने कति जना भयो त जम्मा 5 जना भयो 50 जनामा है। अब इन्टरसेक्सन कति आयो 5 जना आयो। अब हेर्नुस् इन्टरसेक्सन कति आयो 5 जना आयो, यो पनि निक्लियो त यहाँ सो एन m युनियन s को कम्प्लिमेन्ट पनि निक्लियो। 2 टाइम्स कति भयो त यो भनेको हाम्रो कति भर्खर निकालेको 5 निकालेको 5 कति आयो 10 जना रहेछ। ठीक छ, हामीलाई सोधेको कुरा हामीले निकाल्नको लागि ओन्ली पनि आयो कम्प्लिमेन्ट पनि आयो। त यो पनि त आयो नि, म्याथ मात्रै मन पर्ने प्लस साइन्स मात्रै मन पर्ने प्लस दुईटै मन नपर्ने भनेपछि एट मस्ट एउटा सब्जेक्ट मन पर्ने भनेको कति आउँछ। म्याथ मात्रै मन पर्ने 20 छ, साइन्स मात्रै मन पर्ने कति छ 15 छ र दुईटै मन नपर्ने कति छ 10 जना। सो 20 10 30 40 5 45 जना रहेछन् है त एट मस्ट। यो हामीलाई सोधेको हो, यो हाम्रो के भयो त एन्सर भयो। अब तपाईलाई भेन डायग्राम बनाउनु मन छ त भेन डायग्राम पनि बनाइहाल्नुस्। सक्यो नि त हैन, हामीले सोधेको कुरा सक्यो। अब भेन डायग्राम बनाउनु पर्यो। भेन डायग्राम बनाउनको लागि हामीलाई के कुरा चाहिन्छ 4वटा कुरा। कम्प्लिमेन्ट आइसक्यो, ओन्ली दुईटा छँदैछ, दुईटा ओन्ली, र हामीले भर्खरै यहाँ इन्टरसेक्सन पनि निकालिसक्यौं तल 5 जना भनेर। त हामीले भेन डायग्राम पनि यहाँ बनाउन सक्छौं। ल ल हाम्रो यो भेन डायग्राम भयो। अब यो भेन डायग्राममा हाम्रो म्याथको यतापट्टि साइन्सको यतापट्टि र म्याथ र साइन्स दुईटै मन पर्ने कति जना छन् हामीले यहाँ निकालेको छौं। कति जना छन् 5 जना छन्। कति जना छन् 5 जना छन्। म्याथ र साइन्स दुईटै मन पर्ने। सो तपाईले यहाँ के गर्नु पर्यो, यहाँ चाहिँ के हुन्छ ल यहाँ के गर्नु पर्यो 5 जना भनेर लेख्नु पर्यो। ल त्यस्तै म्याथ मात्रै मन पर्ने कति जना 20 जना यहाँ लेख्नु पर्यो 20 जना। साइन्स मात्रै मन पर्ने कति जना 15 जना त यहाँ लेख्नु पर्यो 15 जना। दुईटै मन नपर्ने कति जना 10 जना त यहाँ लेख्नु पर्यो 10 जना। कम्प्लिमेन्ट्री हैन, त्यो हामीले सोधेको छ छैन, यो एटमा सोधेको, यो सोधेको, यो निकालिहाल्यौं। ल अब हेर्नुस् जोड्नुस् तपाईले गरेको मिलेको छ कि छैन। 20 5 25 25 र 15 ले कति भयो 40 40 र 10 ले कति भयो 50 त टोटल विद्यार्थी कति भयो 50 दिएको छ 50 मिल्यो। अथवा यसरी पनि हेर्नुस् 20 5 25 25 र 15 ले 40। सो ए युनियन बी भनेको कति हो 40 त ए युनियन बी 40 छ आको यहाँ कहाँ छ ए युनियन बी 40 आको निकालेको रहेछ हामीले। ल ए युनियन बी निकाल्नु परेन नि त। ठीक छ, सो तपाईले यसरी चेक गर्न सक्नुहुन्छ, निकालेर पनि चेक गर्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्तिजनक कुरा छैन।
ठिक छ ल अब यसरी पनि हेर्नु न 20 मा 5 घटाउनुस् सरी 20 र 5 जोड्नुस् कति हुन्छ 25 एनएम भनेको 25 यसरी पनि थाहा पाउन सक्नुहुन्छ एनएस भनेको 15 5 20 यसरी पनि थाहा पाउन सक्नुहुन्छ अब यहाँ दिएको छ भने है त ल सो यो क्वेशन पनि हाम्रो सकिएको छ तपाईहरुले यदि स्क्रिनशट गर्न चाहनुहुन्छ भने स्क्रिनशट गर्नु होला है त ल स्क्रिनशट गर्नुस् त्यसपछि हामी नेक्स्ट क्वेशनमा जान्छौं क्वेशन नम्बर हाम्रो यो 5 नम्बरमा जान्छौं है त हामी ल क्वेशन नम्बर अब हामी जान्छौं 5 मा सो 5 नम्बरमा के भनेको छ हेर्नु है त राम्ररी बुझौं इन अ ग्रुप अफ 150 people 120 लाइक टु प्ले भलिबल 85 लाइक टु प्ले फुटबल एन्ड 25 लाइक नन अफ द गेम्स एकदम सजिलो क्वेशन छ सो एउटा ग्रुप रहेछ 150 जनाको त टोटल मान्छे कति रहेछन् 150 जना रहेछन् यन यु भनेको 150 त्यस्तै गरिकन 120 लाई भलिबल मन पर्छ हेर्नु है याद गर्नु भलिबल मात्रै भनेको छ भलिबल ओन्ली भनेको छ छैन भलिबल भनेको छ सो 120 लाइक टु प्ले भलिबल 120 लाई भलिबल यन बी भनेको 120 85 लाइक टु प्ले फुटबल सो फुटबल एनएफ भनेको 85 25 लाइक नन अफ द गेम्स 25 जनालाई कुनै पनि मन पर्दैन सो कुनै पनि मन नपर्नु भनेको के हो त कम्प्लिमेन्ट क्वेशन हेरेर हुन्छ है फेरि कुन बेला हुन्छ यो याद राख्नु पर्छ माथि अघिसम्म के दिएको थियो मन पर्ने दिएको थियो 81 दुईटै मन पर्दैन भनेर दियो त्यही भएर यो कम्प्लिमेन्ट भयो यदि माथि मन नपर्ने दिएको छ र यहाँ 81 दुईटै मन पर्ने भन्यो भने त्यो पनि कम्प्लिमेन्ट हुन्छ त्यो चाहिँ क्वेशन अनुसार फरक हुन्छ झुक्याउने बेलामा त्यस्तो क्वेशन दिन सक्छ है त ल अब निकाल्नु पर्ने के छ त भेन डायग्राममा देखाउनु भनेको छ हामी चारवटा कुरा निक्लेपछि भेन डायग्राममा देखाउँछौं त्यो सकिहाल्यो अर्को हेरौं हाउ मेनी पिपल लाइक टु प्ले बोथ द गेम्स दुईटै गेम खेल्न मन पराउने कति भनेपछि के निकाल्न सोधेको छ दुईटै गेम खेल्न मन पराउने भनेपछि हामीलाई इन्टरसेक्सन सोधेको छ यो कति हुन्छ त्यस्तै यो 2 नम्बरमा सोधेको क्वेशन 3 नम्बरमा के सोधेको छ हेर्नुस् हाउ मेनी पिपल लाइक टु प्ले भलिबल ओन्ली भलिबल मात्रै खेल्न मन पराउने कति एन्ड ओन्ली भियु भनेको कति हुन्छ निकाल्नु पर्नेछ सो अब हामी सल्युसन गर्दै लागौं ल हेर्नुस् अब टोटल युनिभर्सल सेट दिएको छ यन भी र यन एफ दिएको छ यन भी र यन एफ दिएको छ कम्प्लिमेन्ट पनि दिएको छ सो हामीले के गर्न सक्छौं यो दुईटा युज गर्न सक्छौं सुरुमा यो र यो युज गरेर युनियन निकाल्न सक्छौं सो यन यु भनेको यन भलिबल युनियन फुटबल प्लस यन भलिबल युनियन फुटबल दुईटै खेल्न मन नपराउने सो यन यु कति छ 150 भी युनियन एफ भनेको जम्मा खेल खेल्न मन पराउने कति छन् थाहा छैन खेल खेल्न मन पराउने विद्यार्थी प्लस खेल खेल्न मन नपराउने विद्यार्थी 25 सो यन भी युनियन एफ कति आउँछ त 150 मा 25 घटाए 125 आयो त्यस्तै नाउ फेरि हेर्नुस् यो दिएको छ अब यो दुईटा दिएको छ युनियन पनि छ इन्टरसेक्सन निकाल्न मिल्यो त यन भी युनियन एफ भनेको के हुन्छ यन भी भलिबल खेल्न मन पराउने फुटबल खेल्न मन पराउने माइनस दुईटै खेल्न मन पराउने भी इन्टरसेक्सन एफ सो यो छ 125 120 जनालाई भलिबल मात्रै खेल्न मन पर्छ भलिबल खेल्न मन पर्छ 85 जनालाई फुटबल खेल्न मन पर्छ र दुईटै खेल्न मन पराउने कति छ त्यो हामीले निकाल्न सक्छौं सो कति आउँछ हेर्नुस् यो माइनस त यतातिर आउँदा के हुन्छ प्लस भी इन्टरसेक्सन एफ प्लस भयो 120 प्लस 85 कति हुन्छ 120 प्लस 85 भनेको 205 मा यो 125 के गर्नु पर्यो घटाउनु पर्यो त 80 जनालाई के हुँदो रहेछ त भन्दाखेरि दुईटै खेल खेल्न मन पर्दो रहेछ यो हामीले सोधेको क्वेशन हो सो एउटा आन्सर भयो हेन्स 80 स्टुडेन्ट लाइक टु प्ले बोथ गेम्स है एउटा भलिबल अर्को फुटबल अब हामीलाई यन ओन्ली भी निकाल्नु भनेको छ त्यो पनि हामीले निकाल्न सकिहाल्छौं अगेन भलिबल मात्रै खेल्न मन पराउने कति हो त भलिबल खेल्न मन पराउने माइनस दुईटै खेल्न मन पराउने त्यसो भए
भलिबल खेल्न मन पराउने भनेको कति हो त हाम्रो 120 माइनस दुईटै खेल्न मन पराउने भनेको कति छ त हाम्रो 80। त कति जना आए 40 जना। यो भयो अर्को हाम्रो एन्सर। सो अब हामीले भेन डायग्राम पनि बनाउनु भनेको छ है क्वेशन नम्बर फर्स्टमै। त हेर्नुस् भेन डायग्राम बनाउन 4 वटा कुरा चाहिन्छ। एउटा कुरा छ यहाँ छ, अर्को कुरा निकाल्यौं भर्खर यहाँ निकाल्यौं, अर्को कुरा पनि निकाल्यौं। अब एउटा कुरा बाँकी रह्यो के यन अन्ली यफ भनेको फुटबल मात्रै खेल्न मन पराउने कति, यो भनेको फुटबल खेल्न मन पराउने माइनस दुईटै खेल्न मन पराउने। सो कति आउँछ हेर्नुस् यन अन्ली यफ भनेको फुटबल खेल्न मन पराउने 85 माइनस दुईटै खेल्न मन पराउने भनेको कति छन् 80 जना छन्। सो कति जना आए त फुटबल मात्रै खेल्न मन पराउने जम्मा 5 जना मात्रै रहेछन् है। यसरी हामीले निकाल्न सक्छौं। अब हामीले के गर्नु पर्यो भेन डायग्राम बनाउनु पर्यो। त भेन डायग्राम हामी बनाऊ ल। यो हाम्रो भेन डायग्राम है त। अब एउटा छ हाम्रो भलिबल खेल्न मन पराउने, अर्को छ फुटबल खेल्न मन पराउने। भलिबल र फुटबलको दुईटा सेटहरू छ, रातो भलिबल नीलो फुटबल। सो दुईटै खेल्न मन पराउने कति 80। जहिले पनि सुरुमा यो बिचको कलम भर्नु जहिले पनि है त। दुईटै खेल्न मन पराउने 80, भलिबल मात्रै खेल्न मन पराउने 40, फुटबल मात्रै खेल्न मन पराउने कति जना 5 जना, दुईटै खेल्न मन नपराउने कति 25 जना। जोड्नुस् यो सबै 40 80 र 40 120, 120 र 5 ले 125, 125 र 25 ले 150। सो टोटल विद्यार्थी कति 150 हो ओइ मिलो ठीक छ। अथवा यो तीनटा मात्रै जोड्नु 80 र 40 120, 120 र 5 125। सो 125 भनेको के हो हाम्रो यति भाग हो, यो भनेको ए युनियन बी हो, बी युनियन एफ हो। कति 125 छ मिलो। यसरी तपाईहरुले चेक गर्न पनि सक्नुहुन्छ। ल यो क्वेशनलाई पनि तपाईहरुले स्क्रिनशट गर्नु होला। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं ठीक छ। क्वेशन पुरै देखिएको छ यस ल पुरै देखिएको छ एकदम राम्रो। अब हेरौं हाम्रो नेक्स्ट क्वेशन, क्वेशन नम्बर 6। क्वेशन नम्बर 6 ल क्वेशन नम्बर 6 ले के भनिरहेछ हेरौं है त। 150 स्टुडेन्ट्स वर आस्क्ड वेदर दे लाइक क्रिकेट अर फुटबल बास्केटबल भनेको 150 जना विद्यार्थीलाई सोधिएछ तँलाई क्रिकेट मन पर्छ कि फुटबल मन पर्छ भनेर सोधिएछ। भने जम्मा विद्यार्थी कति रहेछन् 150 जना रहेछन्। सो यो के हो यो भनेको हाम्रो टोटल युनिभर्सल सेट हो 150 एनयू को भ्यालु 100 लाइक्ड क्रिकेट 100 लाई के मन पर्दो रहेछ क्रिकेट मन पर्दो रहेछ र 52 जनालाई दुईटै मन पर्दो रहेछ है। दुईटै भनेको अब अर्को कुनै एउटा बास्केटबल भन्ने फुटबल त्यहाँ गेम छ क्रिकेट र बास्केटबल। सो 100 जनालाई क्रिकेट मन पर्दो रहेछ। यन सी भनेको कति भयो त 100 भयो। यन अन्ली सी हैन क्रिकेट मात्रै मन पर्ने 100 जना भनेको छैन क्रिकेट मन पर्ने त क्रिकेट मन पर्ने भनेको यन सी। त्यस्तै दुईटै मन पर्ने यन सी इन्टरसेक्सन बी बास्केटबल र क्रिकेट दुईटै मन पर्ने कति त 52 जना। इफ 12 did not like any of these two games 12 जनालाई दुईटै गेम मन पर्दैन थियो। सो दुईटै गेम मन नपर्ने भनेको युनियनको कम्प्लिमेन्ट कतिजना 12 जनालाई मन नपर्ने। फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बास्केटबल बास्केटबल मन पर्ने भनेको के हो एनबी को भ्यालु कति हुन्छ निकाल्नु भनेर भनेको। एन ओन्ली बी होइन बास्केटबल मात्रै मन पर्ने भनेको छैन के भनेको छ बास्केटबल मन पर्ने भनेर भनेको छ। सो एनबी कति हुन्छ निकाल्नु भनेको। अर्कोमा जाऊ द नम्बर अफ स्टुडेन्ट फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक ओन्ली वान गेम एउटा मात्रै गेम मन पर्ने विद्यार्थीहरुको चाहिँ संख्या निकाल्नुस् भनेको छ। सो एउटा मात्रै गेम मन पर्ने भनेको के हो कि त बास्केटबल मात्रै मन पर्ने अर्को क्रिकेट मात्रै मन पर्ने। सो क्रिकेट मात्रै मन पर्ने र बास्केटबल मात्रै मन पर्ने यो निकाल्नु भनेको छ। दुईटा जोड्नु पर्यो नि त क्रिकेट मात्रै मन पर्ने 5 जना बास्केटबल मात्रै मन पर्ने 5 जना। सो 10 जनालाई के भयो एउटा गेम मात्रै मन पर्यो नि त 5 + 5 10 भयो 10 जनालाई एउटा मात्रै गेम मन पर्यो। कसैलाई 5 जनालाई क्रिकेट 5 जनालाई बास्केटबल दुईटै गेम मन परेको छैन नि त त्यहाँ यसरी भन्न खोजेको। अब भेन डायग्राम पनि बनाउनु पर्यो। भेन डायग्राम बाइ युजिङ भेन डायग्राम भनेको छ भेन डायग्राम बनाउनको लागि हामीलाई 4 वटा कुरा चाहिन्छ।
चारवटा कुरा भइसकेपछि हामीले भेन डायग्राम बनाउन सक्छौँ। अब भेन डायग्राम तपाईँले सुरुमा बनाउँदा पनि हुन्छ एज्युम गरेर, अथवा फाइनल्ली बनाउँदा पनि हुन्छ। त म के सजेसन दिन्छु भने फाइनल्ली सबै डेटा आएपछि भेन डायग्राम बनाउनु होला, किनकि त्यो गर्नु भने अलिकति सजिलो हुन्छ है। ल अब हेरौँ, अब हामीलाई के दिएको छ, युनियन दिएको छ। यहाँ युनियन दिएको छ, सरी युनियन भन्दा चाहिँ युनिभर्सल सेट दिएको छ र कम्प्लिमेन्ट दिएको छ। युनियन निकाल्न सकिन्छ, सकिन्छ। त सुरुमै निकालौँ युनियन। सुरुमै निकालौँ। हामीलाई के थाहा छ त, वी नो यन यु भनेको यन क्रिकेट युनियन बास्केटबल प्लस यन क्रिकेट युनियन बास्केटबलको कम्प्लिमेन्ट। सो टोटल भनेको 150 जना छन्। 150 इक्वल्स टु यन सी युनियन बी हामीलाई थाहा छैन, दुईटै के मन नपर्ने गरी छन्, 12 जना छन्। त्यसो भए यन सी युनियन बी कति आयो, 150 मा 12 घटाउँदाखेरि 140 र 2 गर्दा 138 जना। ठिक छ, 138। अब युनियन आइसकेको छ, इन्टरसेक्सन पनि दिएको छ, यन सी पनि दिएको छ, भनेपछि हामीले के निकाल्न सक्छौँ, यन बी निकाल्न सक्छौँ है त। अल्सो हेर्नुहोस्, यन सी युनियन बी भनेको अर्को के हुन्छ फर्मुला, क्रिकेट मनपर्ने प्लस बास्केटबल मनपर्ने माइनस दुईटै मनपर्ने हो। सो यसको भ्यालु कति छ, यसको भ्यालु छ 138। क्रिकेट मनपर्ने कति छन्, 100 जना छन्, 100 जना। बास्केटबल मनपर्ने थाहा छैन, दुईटै मनपर्ने 52 जना छ। त्यसो भए हामीले निकाल्न सक्छौँ। हेर्नुहोस् त, 138 छ, यतातिर आउँदा के हुन्छ, यो 100 घट्छ। 138 माइनस 100 भनेको कति भयो, 38 मात्रै भयो। अनि यो 52 के हुन्छ, यता जोडिन्छ। सो 38 प्लस 52 कति भयो, गर्नु त, 38 प्लस 52 कति भयो, 90। 50 60 70 80 90, यस 90 जना भयो। सो 90 जनालाई बास्केटबल मन पर्दो रहेछ र 100 जनालाई क्रिकेट मन पर्दो रहेछ। तर अब हामीले निकाल्नु पर्ने के छ त, क्वेशनमा हेर्नुहोस्, मैले लाइन ताने। अब हामी निकाल्नु पर्यो कि बास्केटबल मनपर्ने कति भनेको छ, त्यो हामीले निकालिहाल्यौँ नि, 90। यो एउटा एन्सर भइहाल्यो है, यो एउटा एन्सर भइहाल्यो। अब एउटा मात्रै गेम मनपर्ने कति, एन ओन्ली सी र एन ओन्ली बी निकाल्नु पर्ने भयो। सो क्रिकेट मात्रै मनपर्ने, क्रिकेट मात्रै मनपर्ने भनेको कति हो, क्रिकेट मनपर्ने माइनस दुईटै मनपर्ने। सो क्रिकेट मनपर्ने कतिजना छन्, 100 जना छन्। 100 माइनस दुईटै मनपर्ने कति छन्, दुईटै मनपर्ने दिएको छ यहाँ 52 जना। सो 100 माइनस 52 हिसाब गरौँ है कति आउँछ। 100 मा 50 घट्यो, 50 भयो। त्यसमा चाहिँ के गर्नु पर्यो, 2 घटाउनु पर्यो, 48 जनालाई क्रिकेट मात्रै मन पर्दो रहेछ। त्यसै बास्केटबल मात्रै मनपर्ने कति, बास्केटबल मनपर्ने माइनस दुईटै मनपर्ने। सो बास्केटबल मनपर्ने हाम्रो कति छन्, 90 जना, दुईटै मनपर्ने 52 जना। त 90 माइनस 52 कति हुन्छ त, 38। 90 माइनस 52 38 हुन्छ, यस 38 हुन्छ होला है, मलाई त्यस्तै लाग्यो कि 28 हुन्छ। 52 छ, 62 72 82 ल 38 हुन्छ। अब हामी निकाल्नु पर्ने के हो, दोस्रो नम्बरको क्वेशनमा हु लाइक्ड ओन्ली वान गेम। त एउटा मात्रै गेम मनपर्ने भनेको के हो, क्रिकेट मात्रै मनपर्ने प्लस बास्केटबल मात्रै मनपर्ने। क्रिकेट मात्रै मनपर्ने कति, 48। बास्केटबल मात्रै मनपर्ने कति, 38। सो कति भयो, 8 गुणा 16 को 6 क्यारी ओभर 1 4 5 6 7 8 86 जना। यो हाम्रो एन्सर भयो, एउटा मात्रै मनपर्ने। अब भेन डायग्राम बनाउनु पर्यो। त भेन डायग्राम बनाउनु पर्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा फिगरलाई यहाँ लिएर आउन सक्छौँ। यो भयो हाम्रो भेन डायग्राम। अब अझै त्यसलाई ठुलो बनाउनु मन छ भने लगेर ठुलो भयो है त। अब हामीलाई के छ त, एउटा क्वेशनमा क्रिकेट होला, अर्को बास्केटबल होला। क्रिकेट र बास्केटबल हैन, एउटा क्रिकेट सी, अर्को बास्केटबल बी। सुरुमा बिचको लेख्नुहोस्, बिचको भागमा
दुईटै गेम मन पर्ने कति 52 जना त 52। दुईटै गेम मन पर्ने 52 जना। क्रिकेट मात्रै मन पर्ने कति जना 48 जना। बास्केटबल मात्रै मन पर्ने कति जना 38 जना। दुईटै मन नपर्ने कति जना 12 जना। ल चेक गरौँ तपाईले बनाएको भेन डायग्राम। 48 + 52 + 38 + 12 गरौँ कति हुन्छ है त। 48 + 52 + 38 यति मात्रै जोडे मैले कति आयो 138 आयो। 138 आयो। 138 भनेको हाम्रो युनियन हुनुपर्छ हो त। हेर्नुस् युनियन छ मिलो। अब यसमा 12 पनि जोडौँ +12 150 आयो। 150 छ हाम्रो यस 150 छ भनेपछि हामीले बनाएको भेन डायग्राम एकदम ठिक छ एकदम सही छ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौं। र तपाईहरुलाई यदि स्क्रिनशट गर्न मन छ भने तपाईले स्क्रिनशट पनि गर्नु होला। म यसलाई मिलाइदिन्छु है त। ल सो यो स्क्रिनशट तपाईहरुले गर्नु होला र आफ्नो कपीमा प्र्याक्टिस पनि गर्नु होला है। क्वेशनहरु राम्ररी देखिएकै छ। अब हामी जान्छौं नेक्स्ट क्वेशन। क्वेशन नम्बर हाम्रो कति त क्वेशन नम्बर 7। ल सो क्वेशन नम्बर 7 मा के भनेको छ हेर्नुस्। क्वेशन नम्बर 7 हेरौँ है त। In a class of 60 students, 15 students like math only and 20 like English only. 60 जना छन् टोटल, जसमा 15 जनालाई के मन पर्छ अरे 15 जनालाई म्याथ मात्रै मन पर्छ र 20 जनालाई इंग्लिश मात्रै मन पर्छ। सो यही कुरालाई हामी लेखौं पहिला कि टोटल स्टुडेन्ट कति छन्। टोटल स्टुडेन्ट NU 160 जना छन् जम्मा। म्याथ मात्रै मन पर्ने मात्रै है ओन्ली छ याद राख्नुस् म्याथ ओन्ली। सो एन ओन्ली म्याथ कति छन् 15 जना छ। त्यस्तै एन ओन्ली अर्को के छ इंग्लिश मात्रै मन पर्ने यन ओन्ली इंग्लिश ई कति छन् 20 जना छन्। 5 डिड नट लाइक एनी सब्जेक्ट 5 जनालाई कुनै पनि मन पर्दैन। यन यम युनियन ई म्याथ इंग्लिश को कम्प्लिमेन्ट यो कति छ 5 जना छ। के क्वेशनमा सोधेको छ रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन भेन डायग्राम। भेन डायग्राम हामी बनाइहाल्छौं चारवटा कुरा पत्ता लगाएर एउटा कम्प्लिमेन्ट दुईटा ओन्ली वाला र एउटा इन्टरसेक्सन। अर्को हेरौं फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स टु लाइक बोथ अफ द सब्जेक्ट दुईटै मन पर्ने यम इन्टरसेक्सन यु निकाल्नु पर्ने भयो। यो कति हुन्छ यो निकाल्नु पर्यो। अर्को नम्बर अफ स्टुडेन्ट्स टु लाइक एट लिस्ट वान सब्जेक्ट। ल हेर्नुस् कम्तीमा एउटा सब्जेक्ट मन पर्ने चाहियो। मैले तपाईलाई अघि के भनेको थिए कम्तीमा एउटा सब्जेक्ट मन पर्ने भनेको के हो केही पनि नसोच्नु डाइरेक्टली युनियन निकाल्न सोधेको भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। के सोधेको अरे युनियन। अब कसरी बुझ्न पनि सक्नुहुन्छ त्यो पनि कसरी त्यो पनि बुझ्न सक्नुहुन्छ हेर्नुस् है त। कम्तीमा एउटा सब्जेक्ट मन पर्ने बढीमा दुईटा मन पर्दा पनि भयो। सो कम्तीमा एउटा मन पर्ने भनेको के हो म्याथ मात्रै मन पर्ने कम्तीमा एउटा मन पर्ने। इंग्लिश मात्रै मन पर्ने भनेको पनि के हो इंग्लिश मात्रै मन पर्ने भनेको कम्तीमा एउटा मन पर्ने हो के हैन इंग्लिश मात्रै मन पर्ने। दुईटै मन पर्ने पनि त हो नि। दुईटै मन पर्ने भनेको के हो कम्तीमा एउटा मन पर्ने बढीमा कतिवटा मन पर्न पाइन्छ दुईटा तीन जति पनि मन पर्न पाइन्छ। सो इन्टरसेक्सन भनेको के हो दुईटा मन पर्न पाउने। त एट लिस्ट वान भनेको के हो कम्तीमा एउटा बढीमा जतिवटा पनि पाइयो। सो यो भनेको दुईटा मन पर्ने यो एउटा मन पर्ने यो एउटा मन पर्ने। सो यदि तीनटाको सम भनेको के हो युनियन हो कि हैन हो नि। हो डाइरेक्टली हामीले यो तीनटालाई जोड्यो भने के आउँछ यन यम युनियन ई आउँछ। त्यही भएर मैले यो लेखिराखिन डाइरेक्टली मैले यम यम युनियन ई लेखिदिन्छु। के लेखिदिन्छु कार्डिनल नम्बर अफ यम युनियन ई यो निकाल्न हामीलाई सोधेको छ। सो यो हो यति क्वेशन हो है त। अब हामीले यसलाई सल्भ गर्नु पर्यो सल्युसन निकाल्नु पर्यो। त कसरी गर्न सकिन्छ हेर्नुस् युनिभर्सल सेट दिएको छ कम्प्लिमेन्ट दिएको छ युनियन निकाल्न सकिन्छ सकिन्छ मजाले सकिन्छ। सो हेरौँ यन यु भनेको यन म्याथ युनियन ई प्लस यन म्याथ युनियन ई को कम्प्लिमेन्ट म्याथ युनियन ई को कम्प्लिमेन्ट
माथि कम्प्लिमेन्ट छँदैछ। ल अब यो कतिजना 60 जना। यम युनियन ई कति छ हामीलाई थाहा छैन, निकाल्नु पर्यो। यो यम युनियन ई निकाल्नु पर्यो। प्लस कम्प्लिमेन्ट कति छ 5 जना 5 जना। देयरफोर यम युनियन ई भनेको कति आयो त 60 - 5 भनेको 55 आयो। कति आयो 55 जना आयो। सो एउटा आन्सर त हाम्रो निक्लियो। कोही दिक्कत छैन, कुनै दिक्कत छैन यसमा। अब हामी के निकाल्न सक्छौं, एन ओन्ली यम छ, एन ओन्ली ई छ, युनियन पनि आयो भनेपछि हाम्रो के आउँछ त अब इन्टरसेक्सन पनि आउने भयो कि भएन? भयो। त त्यही भएर तपाईले लेख्न सक्नुहुन्छ अल्सो एन्ड एम युनियन ई भनेको एन ओन्ली एम प्लस एन ओन्ली ई प्लस एन एम इन्टरसेक्सन ई। सो यसको भ्यालु कति छ 55। म्याथ मात्रै मन पराउने 15, इङ्ग्लिस मात्रै मन पराउने 20। सो 15 प्लस 20 प्लस दुईटै मन पराउने है त। सो कति आयो हेर्नुस्, कति आयो 55 मा यो 15 पनि घटाउनु पर्यो, 20 पनि घटाउनु पर्यो भनेको 15 र 20 ले 35 घटाउनु पर्यो, 20 30 35 घटाउनु पर्यो। सो कति आउँछ 45 र 55 भनेपछि हाम्रो 20 जना हुने रहेछ। यो 20 जना पनि निकाल्न सोधेको छ यो 2 नम्बर क्वेशनमा दुईटै निकाल्ने आयो। यस, यो पनि हामीले निकाल्यौं। अब के निकाल्न सोधेको छ हामीलाई? अब निकाल्न सोधेको छ भेन डायग्राम। के भेन डायग्राम? अब भेन डायग्राम पनि बनाउनु पर्यो हो कि हैन? ल सो म भेन डायग्राम यतातिर बनाउँदै छु, तपाईले हेर्नु होला। ल यो भेन डायग्राम मैले यहाँ बनाएँ। अब एउटा हाम्रो के हो म्याथको, अर्को इंग्लिशको। एउटा हो म्याथको, अर्को इंग्लिशको। त म्याथ र इंग्लिश दुईटै मन पर्ने कति जना छन्? म्याथ र इंग्लिश दुईटै मन पर्ने इन्टरसेक्सन भनेको 20 जना छन्। यो बीचको भाग भनेको इन्टरसेक्सन हो, त्यही भएर 20 जना छन्। त्यस्तै गरिकन म्याथ मात्रै मन पर्ने कति जना छन्? 15 जना छन्। सो म्याथ मात्रै मन पर्ने 15 जना। इंग्लिश मात्रै मन पर्ने कति जना? 20 जना। इंग्लिश मात्रै मन पर्ने पनि 20 जना छन् है। सो 20 जना। अनि दुईटै मन नपर्ने कति जना? 5 जना। त्यही भएर यहाँ 5 जना। के हुन्छ ल 5 जना। अब यो सबै जोडेर हेर्नुस् एकचोटी। 20 20 40, 40 र 15 ले 55, 55 र 5 ले 60। टोटल कति छन् विद्यार्थी? 60। मिलो? मिलो। यसरी पनि जोड्नुस्। 20 20 40, 40 10, 50 र 5 ले 55। सो एम युनियन ई भनेको कति रहेछ? 55 रहेछ। 6 55 6 त मिलिरहेको छ। यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ है त। यो क्वेशन पनि हाम्रो सकियो। तपाईहरुले स्क्रिनशट गर्नु होला, म अझै ठुलो बनाइदिन्छु बरु तपाईले देख्नु भएको छैन भने। ल यसलाई पनि आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला। यो सेम टाइपको क्वेशनहरु हामीले गरिरहेका छौं र यसले तपाईहरुको जुन धेरै एउटै टाइपको क्वेशन हेर्यो भने पनि कुराहरु चाहिँ याद हुन्छ, प्र्याक्टिस हुन्छ भनेर मैले गरिरहेको छु है त। अब हाम्रो एउटा लास्ट क्वेशन आजको लागि छ, क्वेशन नम्बर 8। यो क्वेशन अब हेर्नुस् है, यो क्वेशन हामीले गरेको त हो, फेरि एकचोटी गरौँ। सबैभन्दा फर्स्टको क्वेशन नै हाम्रो यस्तै क्वेशन थियो। अब यो हाम्रो सेकेन्डको क्वेशन हाम्रो यहाँ गर्दै छौं। दोस्रो चोटी गर्दै छौं है, सेकेन्ड नम्बर नभनौं, दोस्रो चोटी यो क्वेशन गर्दै दिउँ। त हेरौँ कसरी गर्ने हो, तपाईहरुलाई आइडिया छ कि छैन? अघि हामीले गरेको कुरा हो खासमा। ल क्वेशन नम्बर 8 हो यो। कति हो? क्वेशन नम्बर 8 हो। ल हेर्नुस्, एउटा एक्जाम भएछ, 40% विद्यार्थी पास भए। सो याद राख्नुस्, पर्सेन्टेजको क्वेशन आउने बित्तिकै टोटल पर्सेन्टेज भनेको कति हुन्छ? 100%। त केही नसोचिकन लेखिहाल्नुस्। टोटल पर्सेन्टेज एनयू भनेको कति हुन्छ? 100% हुन्छ। ठीक छ? ल अब हेरौँ,
40% विद्यार्थी म्याथमा मात्रै पास भए। कहाँ? म्याथमा मात्रै 40% मात्रै याद गर्नुहोस्। 30% विद्यार्थी साइन्समा मात्रै पास भए। सो हामीले पास भएको दिइरहेको छ है। तपाईले के गरे? म्याथमा मात्रै पास भएको यन ओन्ली यम भनेको कति लेखे त? 40% लेखे। 90 हैन है, यो 40 हो। त्यस्तै गरिकन साइन्समा मात्रै पास भएको कति हो? साइन्समा मात्रै पास भएको 30%। त्यस्तै गरिकन दुईटैमा फेल भएको 10% स्टुडेन्ट फेल इन बोथ सब्जेक्ट। दुईटैमा फेल हुने, अघि पास हुने दिइरहेको थियो, अब के भन्दियो? दुईटैमा फेल हुने भन्दियो। त दुईटैमा फेल हुने भनेको के हो? कम्प्लिमेन्ट। के को कम्प्लिमेन्ट? युनियनको कम्प्लिमेन्ट। यम युनियन यसको कम्प्लिमेन्ट कति दिएको छ? 10% दिएको छ। इफ 200 स्टुडेन्ट पास इन साइन्स, साइन्समा 200 विद्यार्थी पास भए अरे। साइन्स भनेको एनएस, यसमा कतिजना विद्यार्थी पास भए? 200 जना विद्यार्थी पास भए भने फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट। टोटल नम्बर कति हुन्छ निकाल्नु भनेको छ। पर्सेन्टेजमा त टोटल नम्बर 100% हो, तर नम्बरमा कति हो? 100 जना हो कि 200 जना हो कि 300 जना हो कि 400 जना हो कि 500 जना हो कि कतिजना हो त निकाल्नु पर्यो नि। हो, त्यो चाहिँ हामीले नम्बरमा सोधेको छ। म के गर्छु भने टोटल नम्बरलाई म के मानिदिन्छु त? यक्स मानिदिन्छु है त। टोटल नम्बरलाई हामीले यक्स मान्न सक्छौं अथवा इन्टरसेक्सनलाई पनि हामीले यक्स मान्न सक्छौं। त्यसरी पनि हामीले गर्न सक्छौं, जसरी गर्दा पनि हुन्छ। सो सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा चाहिँ हामीले पर्सेन्टेज निकाल्नु पर्यो। हेर्नुस् है, यो क्वेशनमा यस्तो खालको क्वेशन अथवा जुनसुकै क्वेशनमा तपाईले यदि इन्टरसेक्सन निकाल्न सक्नुभयो, भने तपाईहरुको लगभग प्रब्लमहरु सल्भ हुन्छ। इन्टरसेक्सनलाई पर्सेन्टेजमा तपाईले निकाल्नु भयो अथवा नम्बरमा निकाल्नु भयो भने तपाईहरुको धेरै जसो क्वेशनहरु छिटो तरिकाले सल्भ हुन सक्छ। सो अब यहाँ हामी हेरौं के गर्न सक्छौं होला त। निकाल्नु के भनेको छ त्यो पनि पढ्नु पर्यो, निकाल्ने कुरा पनि लेखौं। फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट। के रहेछ त? यन निकाल्नु पर्ने रहेछ। मैले यसलाई के मान्दिए? यक्स एज्युम गर्दिए। यक्स मैले माने, यक्स को भ्यालु निकाल्यो भने हाम्रो भयो। अब हेरौं, अब के छ? युनिभर्सल सेट छ, कम्प्लिमेन्ट छ। युनियन निकाल्न सक्यो त सक्यो भने निकालिहालौं सरमै है। ल, सो यन यु भनेको के हुन्छ? यन यम युनियन यस प्लस यम युनियन यस को कम्प्लिमेन्ट। सो टोटल कति छ? 100%। यम युनियन यस कति हुने भो? निक्लिन्छ है अब। प्लस कम्प्लिमेन्ट कति छ? 10%। दुईटैमा फेल हुने 10%। त्यसो भए यम युनियन यस कति आयो? 100% माइनस 10% भनेको 90% आयो। ठीक छ ल, 90% आयो। अब हामीले इन्टरसेक्सन पनि निकाल्न सक्छौं। हेर्नु है त, इन्टरसेक्सन पनि निकाल्न सक्छौं। अल्सो हेर्नु, यम युनियन यस भनेको म्याथ मात्रै मन पर्ने प्लस साइन्स मात्रै मन पर्ने प्लस दुईटै मन पर्ने हो कि हैन? हो। त्यसो भए यो छ 90%। 90% युनियन छ। म्याथ मात्रै मन पर्ने कति? 40%। साइन्स मात्रै मन पर्ने कति? 30%। दुईटै मन पर्ने कति? थाहा छैन। निक्लियो अब? निक्लियो। दुईटै मन पर्ने कति भएछ त त्यसो भए भन्दा 90 माइनस 40 माइनस 70 भनेको 20%। दुईटै मन पर्ने 20%। अब हेर्नुस्, हामीलाई के दिएको छ? यो नम्बरमा दिएको छ। के? साइन्स मन पर्ने चाहिँ 200 जना भनेर नम्बरमा दिएको छ। त्यसो भए हामीले के गर्नु पर्यो भन्दाखेरि साइन्स मन पर्ने चाहिँ पर्सेन्टेजमा निकाल्नु पर्यो। केमा निकाल्नु पर्यो? पर्सेन्टेजमा निकाल्नु पर्यो। त्यसपछि हाम्रो प्रब्लम सल्भ हुन्छ। सो अब हामी के गरौँ त भन्दाखेरि यन साइन्स मन पर्ने कति त निकाल्नु है त। कसरी निकाल्न सकिन्छ? यो भनेको साइन्स मात्रै मन पर्ने प्लस दुईटै मन पर्ने म्याथ इन्टरसेक्सन साइन्स हो कि हैन? यो फर्मुला हाम्रो कुन फर्मुलाबाट आएको हेर्नुस् त। यसलाई तपाईले उदाहरण दिनुस् के हुन्छ? माइनस हुन्छ। त्यही फर्मुलाबाट आएको है। यन ओन्ली यस भनेको
NS माइनस n यम इन्टरसेक्सन x त्यही फर्मुलाबाट हामीले यो लेखेको हो। सो अब कति पर्सेन्टेज आउँछ हेरौँ है त। साइन्स मात्रै मन पर्ने कति छन् 30%, 30% प्लस दुईटै मन पर्ने भर्खर निकाल्यौं कति 20%, 20%। त कति आयो हाम्रो यो 50% आयो। साइन्स मन पर्ने केमा आएको हो यो पर्सेन्टेजमा आएको। नम्बरमा कति छ 200 जना। सो हामीले के भन्न सक्छौं भने 50% अफ टोटल भनेको कति हो x, टोटल भनेको NU, 50% अफ x भनेको कति हो त 200 जना हो। कति जना हो 200 जना हो 50% आयो कतिको 50% टोटलको 50%, टोटलको 50% भनेको 200 जना हो। सो 50% भनेको कति हो 0.5, 50/100 भनेको 0.5, 0.5 x इक्वल्स टु कति भयो त हाम्रो 200 भयो। त्यसो भए यहाँबाट हामीले x को भ्यालु निकाल्न सक्छौं। त x को भ्यालु कति आयो त 200/0.5 गर्ने हो भने 400 आउँछ। यस 400 आयो। सो हाम्रो टोटल स्टुडेन्ट्स कति रहेछन् त देयरफोर टोटल स्टुडेन्ट्स NU इक्वल्स टु 400 रहेछन् भन्ने कुरा हामीले यहाँबाट थाहा पायौं। अब हेर्नुस् हामीलाई भेन डायग्राम पनि बनाउनु भनेको छ। त मैले तपाईहरुलाई भनिसके भेन डायग्राम बनाउन कतिवटा कुरा चाहियो, चारवटा कुरा चाहियो। के एउटा चाहियो कम्प्लिमेन्ट, एउटा दुईटा मात्रै ओन्ली को दुईटा र एउटा इन्टरसेक्सन। सो हेरौँ के आइसकेको छ भेन डायग्राम बनाउनको लागि। हेरौँ है त हामीले अब पर्सेन्टेजमै बनाऊ भेन डायग्राम है त। पर्सेन्टेजमै बनायो भने हामीलाई सजिलो हुन्छ। सो एउटा कम्प्लिमेन्ट छ हामीसँग। के छ यहाँ कम्प्लिमेन्ट छ हो, पर्सेन्टेजमा छ कम्प्लिमेन्ट छ। त्यस्तै गरिकन अर्को हेर्नुस् इन्टरसेक्सन छ कम्प्लिमेन्टमा छ, अर्को ओन्ली छ हो। सो आयो हाम्रो भेन डायग्राम। भेन डायग्राम अब बनिसक्यो। त्यही भएर अब यहाँ म भेन डायग्राम बनाउँदै छु। ल हेर्नु है त। ल यो भयो हाम्रो भेन डायग्राम। यसलाई म अझै अलिकति ठुलो बनाउँछु। ल अब हेर्नुस् हाम्रो म्याथ र के छ त साइन्स छ। सो एउटा म्याथ अर्को साइन्स दुईटै मन पर्ने कति पर्सेन्टेज, दुईटै मन पर्ने इन्टरसेक्सन 20%। सो यो भयो हाम्रो 20%। त्यस्तै गरिकन म्याथ मात्रै मन पर्ने कति पर्सेन्टेज, म्याथ मात्रै मन पर्ने 40%। सो यहाँ भयो 40%। साइन्स मात्रै मन पर्ने कति पर्सेन्टेज 30%। सो यहाँ भयो 30%। दुईटै मन नपर्ने कति पर्सेन्टेज 10%। सो यो भयो 10%। त हेर्नुस् यो के हो हाम्रो भेन डायग्राम हो। भेन डायग्राम भनेर लेखिदिनु भयो भने अझ राम्रो है त। ल अब जोड्नुस् 40 20 60 60 30 90 90 10 100%। सो टोटल भनेको पनि कति हो 100% नै हो। त हामीले बनाएको भेन डायग्राम के छ एकदमै ठीक छ भन्ने हामीले थाहा पायौं। सो यो सँगसँगै हामीले सेटका 8 वटा क्वेशन्सहरु हामीले सल्भ गरिसक्यौं र यो सबै जति पनि क्वेशन्सहरु छन् यी भनेका दुईटा सेट भएका ए र बी अथवा बी र सी, यम र यस दुईटा सेट भएका क्वेशन्सहरु र यस्तै क्वेशन्सहरु अर्को भिडियोमा पनि म लिएर आउने छु। पार्ट 2 भिडियोमा दुईटा सेट भएका अलिकति डिफरेन्ट टाइपको क्वेशनहरु हुन्छन्। त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला र तीनटा सेट भएको पनि म एउटा भिडियो लिएर आउँछु। त्यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है त। सो आजको लागि म यति नै गर्दै छु र जाँदै जाँदै म तपाईहरुलाई एउटा केही इन्फर्मेसन पनि दिन चाहन्छु। त हेर्नुस् तपाईले स्क्रिनशट गर्नु भयो, स्क्रिनशट गर्नुस् ल। पहिला यो स्क्रिनशट गर्नु ल, गर्नुभयो। अब हामी जाउँ तपाईहरुलाई इन्फर्मेसन दिनको लागि।
सो तपाईहरुले एउटा नम्बर त थाहा छ होला तपाईहरुलाई थाहा छैन भने टिपिहाल्नुस् 9844959895 98459558 यो हाम्रो नेपाल अनलाइन स्कुलको नम्बर हो के को नम्बर हो अरे नेपाल अनलाइन स्कुलको नम्बर हो यो नम्बर तपाईहरुले आफ्नो मोबाइलमा नेपाल अनलाइन स्कुल भनेर सेभ गरेर राख्नु होला किनकि तपाईहरुलाई ब्याचलर सम्म यो नम्बरले काम दिन्छ हामीले तपाईहरुको लागि भनेर नर्सरी क्लास देखि ब्याचलर मास्टर सम्मको हरेक सब्जेक्टको ओल्ड क्वेशन मोडल क्वेशन कन्सेप्ट बेस्ड क्वेशन च्याप्टर वाइज क्वेशन सबैको सोलुसन बनाएर हालेका छौं विशेष गरिकन तपाईहरुको 10 क्लासको हरेक सब्जेक्टको सबै कुराहरु तपाईले पाउनुहुन्छ सो तपाईले जानु पर्यो युट्युबमा गएर के गर्नु पर्यो सर्च गर्नु पर्यो क्लास 10 म्याथ नेपाल अनलाइन स्कुल क्लास 10 साइन्स नेपाल अनलाइन स्कुल अथवा क्लास 10 इंग्लिश नेपाल अनलाइन स्कुल यसरी तपाईले सर्च गर्नु होला र तपाईले आफूले खोजेको भिडियोहरु त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँबाट राम्ररी अध्ययन गर्न सक्नुहुन्छ तपाईलाई यदि प्लेलिस्ट निकाल्न आउँदैन भने म प्लेलिस्ट निकाल्न सिकाइदिन्छु हेर्नुस् तपाईले के गर्नुस् पहिला सर्च गर्नुस् जस्तो तपाईले कुनै क्लास र कुनै सब्जेक्टको भिडियो खोज्दै हुनुहुन्छ 10 क्लासको म्याथ क्लास 10 म्याथ नेपाल अनलाइन स्कुल लेख्नुस् भिडियो आउँछ तर के हुन्छ भन्दाखेरि भिडियो र्यान्डमली आउँछ यसरी यसरी एक एकवटा भिडियोहरु आउँछ अब तपाई के गर्नु पर्यो तपाईको मोबाइलमा सर्च गरिसकेपछि त्यो लेखेर सर्च गरेपछि यहाँ तीनटा बटन हुन्छ राइटको टपमा दाहिनेको टुप्पोमा सो यहाँ तपाईले थिच्नु भयो भने त्यहाँ आउँछ फिल्टर भन्ने अप्सन के भन्ने अप्सन आउँछ फिल्टर भन्ने अप्सनमा थिच्नु भयो भने त्यहाँ अगडम मगडम आउँछ त्यहाँ टाइप भन्ने पनि हुन्छ त्यो पनि हेर्नु होला टाइप भन्ने आउँछ सो टाइपमा तपाईले थिच्नु भयो भने त्यहाँ आउँछ अगडम मगडम अप्सन तपाईले त्यहाँ केमा थिच्नुस् प्लेलिस्टमा इम्पोर्टेन्ट कुरा यो सो प्लेलिस्टमा थिचेपछि के हुन्छ भन्दाखेरि तपाईले सर्च गरेको क्लासको तपाईले सर्च गरेको सब्जेक्टको चाहिँ भिडियो आउँछ ठ्याक्क बन्डलमा हामीले 100 वटा अथवा 200 वटा अथवा 300 वटा यस्तो बन्डलमा राखेका छौं कुनै मोडल क्वेशनको बन्डल छ कुनै सब्जेक्ट वाइजको छ कुनै कन्सेप्ट दिने बन्डल छ यस्तो बन्डलहरु छन् तपाईले यो प्लेलिस्टमा थिचेपछि सट्टा आउँछ तपाईहरुले अनि त्यसको राम्रोसँग सिरियल अर्डरमा माथिबाट तल अध्ययन गर्न सक्नुहुन्छ र धेरै भन्दा धेरै ज्ञान तपाईहरुले लिन सक्नुहुन्छ आफ्नो नलेज बढाउन सक्नुहुन्छ आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ र युट्युबमा मात्रै होइन यो त युट्युबको कुरा भयो युट्युब मात्रै होइन फेसबुक टिकटक भाइबर इन्स्टाग्राम सबैतिर हाम्रो नेपाल अनलाइन स्कुल भन्ने प्लेटफर्महरु छन् एकाउन्टहरु छन् ग्रुपहरु छन् ती ग्रुपहरुमा तपाईहरु जोइन हुनुस् र त्यहाँ भएका भिडियोजहरु कन्टेन्ट्सहरु त्यस्तै गरिकन इन्फर्मेटिभ भिडियोहरु हेर्नु होला त्यहाँबाट तपाईले धेरै नयाँ नयाँ जानकारी पाउन सक्नुहुन्छ र अर्को एउटा मूलभूत जानकारी तपाईलाई म के दिन चाहन्छु भने यसपालिको दशैं तिहार पछाडी जुन एससी का विद्यार्थीहरु छन् तिनीहरुलाई हामी एकदम बृहत रूपमा ट्युसन क्लासहरु पढाउँदै छौं यही व्हाइट बोर्डमा हामी तपाईहरुलाई पढाउँछौं र यदि तपाईहरुलाई आफ्नो एससी को एक्जाम जुन तपाईहरुको फागुन चैतमा हुन्छ अथवा वैशाखमा कहिले हुन्छ पछि रुटिन आइबिस्ता हुन्छ यदि तपाईहरुलाई ए प्लस ल्याउन मन लागेको छ अथवा 4GB ल्याउन मन लागेको छ अथवा राम्रो मार्क्स एकदम राम्रो मार्क्स ल्याउन मन लागेको छ भने तपाईहरुले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ तपाईले अहिलेसम्म पनि केही पढ्नु भएको छैन भने चिन्ता लिनु पर्दैन हामी तपाईहरुलाई सहयोग गर्न सदैव तत्पर छौं है सो तपाईहरुले के गर्नुस् यो नम्बरमा भाइबर व्हाट्सएप र टेलिग्राम के अरे कि त भाइबर कि त व्हाट्सएप कि त टेलिग्राम तपाईसँग जे छ त्यसमा मेसेज गर्नु होला तर अहिले होइन कहिले दशैं तिहार पछि हामीले क्लासेसहरु गरिरहेका हुन्छौं हामी नयाँ नयाँ इन्फर्मेसनहरु पनि दिइरहेका हुन्छौं युट्युब फेसबुक भाइबर त्यस्तै गरिकन टिकटक तिर त्यो इन्फर्मेसन पनि लिँदै गर्नु होला सबैतिर सोशल मिडियामा जोइन हुनु होला र हाम्रो क्लासमा जोइन गर्नु होला यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले मेसेज गर्नु होला सर म 10 क्लासको चाहिँ क्लास लिन इन्ट्रेस्टेड छु दशैं तिहार पछिको क्लास लिन इन्ट्रेस्टेड छु भनेर मेसेज गर्न सक्नुहुन्छ है त र त्यतिखेर पनि तपाईहरुले हामीलाई मेसेज गर्नु होला अथवा कल गर्नु होला है सो यति भन्दै म आज बिदा लिन चाहन्छु हाम्रो भिडियोहरुलाई लाइक सब्स्क्राइब र शेयर गरेर हाम्रो मद्दत गरिदिनु होला धेरै भन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरु समक्ष हाम्रो भिडियो पुर्याइदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु हस्त धेरै धेरै